यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ पुष्पराज पुरुष। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ, पार्टीको धार्मिक विभागका प्रमुख पनि। उहाँसँग आज म समसामयिक विषय उठान गर्ने प्रयत्न गर्नेछु। समसामयिक यसमा नैमा स्थानीय तहको निर्वाचन सन्निकट छ। आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। पार्टीहरू, हरेक पार्टीहरूको यतिखेर हेर्दा गठबन्धन, चुनावी तालमेल यस्तो अवस्था छ। त यस्तो स्थितिमा राष्ट्रिय प्रजातन्त्र पार्टी कसरी हेरिरहेको छ, उहाँसँग आज म विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म सिधै कहाँ प्रवेश गरेँ भने पुष्पराज पुरुष, यो के भन्यो, पुरुष किन लेख्नु भएको तपाईँले? म यहीँबाट सुरु गर्छु। अब पुरुष लेखा चाहिँ वास्तवमा पुलिङ्ग भावनाले पुरुष लेखा हो। स्त्रीलिङ्ग, पुलिङ्ग, उभयलिङ्ग चाहिँ संसारको सबैभन्दा अन्तिम सत्य हो। शारीरिक रूपमा आत्माको लेभलमा कुरा गरे पनि अर्कै छ, तर यता भौतिक रूपमा कुरा गरे पनि स्त्रीलिङ्ग, पुलिङ्ग, उभयलिङ्ग तीन थरी मान्छे चाहिँ जन्मिने कुरो यो शाश्वत सत्य हो। तीन लिङ्ग, तीनवटा लिङ्ग जन्मिने शाश्वत सत्य हो। यो जुन 62-63 भन्दा अगाडि जुन नेपालमा जातीय द्वन्द्वको बीजारोपण गरियो, त्यो बेलामा हामी आश्रममा बस्दाखेरि के सल्लाह गऱ्यौँ भने अब नेपालमा जात-जाति, छुवाछुत लगायतका विभिन्न कुराहरू देखाएर समाज भाड्ने क्रम हुने भयो। यसलाई सामाजिकरण गरेर धर्म, संस्कृति, परम्परा पनि मान्ने र मान्छेको आत्मसम्मानमा चोट नपर्ने गरी जुन शब्दहरू बदनाम गरिएका छन् ती शब्दहरूलाई चाहिँ छोडेर हामीले आफ्नो गोत्र परम्परालाई स्थापित गर्नलाई के गर्ने भन्ने विषयमा छलफल भइसकेपछि गोत्र चाहिँ नफेर्ने, गोत्रलाई चाहिँ चुनौती नदिने। गोत्र भनेको त अब जी नै हो, त्यो चेन्ज हुँदैन होइन। गोत्र भनेको चाहिँ हाम्रो अब एक किसिमले वाइ क्रोमोजोमको आधारमा गोत्र बन्छ। अहिले आधुनिक भाषामा वाइ क्रोमोजोम भन्छन्। अब हाम्रो चाहिँ गोत्र परम्परा पहिलेदेखि थियो। अनि त्यसलाई गोत्र परम्परालाई जस्ता तस्तै स्थापित राखेर, ऋषि परम्परालाई जस्ता तस्तै स्थापित राखेर अहिले सामाजिक रूपमा बनेका थरहरूलाई चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने कुरो छलफल गइसकेपछि के बढी गर्ने त? जस्तो अब एउटा लेख्दा अर्कोलाई चित्त दुख्ने, अर्कोलाई चित्त दुख्ने। अनि फेरि राज्य आफै के भयो भने प्रगतिशील बन्ने नाममा चाहिँ नेपालमा चाहिँ जबरजस्ती एउटा हुँदै नभएको, जस्तो नेपालको कुनै संविधानमा दलित भन्ने शब्द थिएन। अहिले एउटा राम्रै, जस्तो छेत्री बाहुनको भन्दा राम्रो जीवनशैली बिताइरहेको एउटा सुनको काम गरिरहेको व्यापारीलाई पनि दलितको ट्याग लगाइदिएर वर्षौँ उसका दर सन्तानलाई चाहिँ तिमीहरू अछुत थियौ, तिमीहरूलाई चाहिँ अपहेलना गरेका थियौ भने गलत स्कुलिङ गर्ने गरी राज्य गयो। म्हणजे यो समग्र विकृतिको विरुद्ध कसरी अभियान सुरु गर्ने त? सबैलाई स्वीकार्य हुने खालको, देश विदेश समग्र मानव जातिलाई हुने खालको अभियान कसरी सुरु गर्ने भने चाहिँ हाम्रो सङ्गत संस्कृति अभियानमा हामीले आश्रममा बस्ने व्यक्तिहरूले चाहिँ स्त्री पुरुष र उभय थर लेख्छौँ। त्यसलाई त्यो क्याम्पेनको रूपमा लिएर गएका छौँ। यो अलिक प्रकृतिलाई अलिक चुनौती दिन खोजिएको जस्तो सामाजिक परम्परा, मान्यता जसलाई हामी आदर्श मानेर आएका छौँ नि, यसलाई अलिक च्यालेन्ज गरे जस्तो त्यस्तो लागेन? यसलाई चाहिँ प्रकृतिलाई स्वीकारेको चाहिँ भयो। किन प्रकृतिले स्त्रीलिङ्ग, पुलिङ्ग र उभयलिङ्ग जन्माउँछ, तथापि परम्परालाई चाहिँ हामीले परम्परा मूल्य मान्यतालाई चाहिँ अनि यो जस्तो नेपाल ओमकार परिवारभित्रको गलत परम्परालाई हामीले सच्याएनौँ भने नि हामी कहीँ पनि पुग्दैनौँ भन्ने हाम्रो प्रष्ट मान्यता छ। हामी सच्याउनै चाहन्छौँ। जस्तो हामीभित्र भएका विकृतिहरू मेरो त्यसमा प्रष्ट भनाइ छ। आफ्नी आमा जतिसुकै गरिब भए पनि, जतिसुकै नराम्री भए पनि, जतिसुकै घिनलाग्दी भए पनि छिमेकीका आमालाई आमा भन्न सकिँदैन। आमा हो। त्यसै गरी हाम्रो धर्म, संस्कृति, परम्परा हाम्रै हो। त्यसलाई कसरी राम्रो बनाउने हाम्रो दायित्व हो। छिमेकीका के अरे धर्म, संस्कृति, परम्परालाई आफ्नो ठानेर आफ्नो अस्तित्व बिर्सेर बाँच्न सक्दैन कुनै पनि पुस्ताले। त्यही भएर त्यसलाई हामीभित्रै समाधानका बाटाहरू छन्। हामीभित्रै जस्तो यही भनौँ न, कुनै पनि गुरुका थर, यो परम्परागत चलेका सामाजिक थरहरू कहाँ छन् र? हाम्रो परम्परै हो। हामी आध्यात्मिक रूपमा नयाँ बाटो समाएपछि नयाँ नाम पाउँछौँ होइन, नयाँ जन्म ठान्छौँ। किनभने भौतिक रूपमा एउटा जन्म हुन्छ, आध्यात्मिक रूपमा अर्को जन्म हुन्छ। त्यो अलि असामाजिक जस्तो त देखिँदैन। यो त झन् प्राकृतिक र वैज्ञानिक पनि। अहिले जुन विज्ञान भन्छन् नि, किनभने तपाईँको शरीर जे हो त्यसलाई तपाईँले थर बनाएर लिएर जानुहोस्। तपाईँको सांस्कृतिक परम्परा गोत्रबाट समेट्नुहोस्। हामी यसै पनि त थरले त अहिले पूजापाठ गर्दा गोत्रैले गर्छौँ, गोत्र समाएर गर्छौँ। हामीले थरले मात्र त पूजापाठ हुन्न। र अर्को कुरो फेरि के विकृति थियो थरमा भने
आत्रेय गोत्रीभित्रै सिग्देल पनि हुन्छ, पोखरेल पनि हुन्छ, श्रेष्ठ पनि हुन्छ, गुरुङ पनि हुन्छ। यहाँ नेपालको मान्यता अहिले के छ भने गुरुङ र श्रेष्ठ फरक जात हो, यिनीहरूको बिहे गरे हुन्छ, सिग्देल र पौडेल पोखरेल छुट्टा छुट्टै हो भन्ने खालको आइसकेको छ नयाँ परम्परामा। तर त्यो होइन, यथार्थ होइन। किन उनीहरू सगोत्री भए, एउटै गोत्र भनेको चाहिँ त्यो हाड नाताकै सम्बन्ध हो। त्यही भएर अहिले नेपालमा घुमाइफिराइ सगोत्री बिहे गर्ने चलन भयो। त्यो भनेको हाम्रो नस्ल चाहिँ सखा पार्ने पद्धति हो। सगोत्री त्यो यौन कर्मले के ड्यामेज गर्छ? के त्यसले जस्तो यस्तो हुन्छ, जस्तो हाम्रो पुरुषको शरीरमा वाई क्रोमोजोम र एक्स क्रोमोजोम दुइटै हुन्छ, स्त्रीको शरीरमा एक्स क्रोमोजोम मात्र हुन्छ। अब एक्स र एक्स मिल्यो भने छोरी जन्मिन्छ, वाई र एक्स मिल्यो भने छोरो जन्मिन्छ। त्यही भएर वंश चलाउनको लागि चाहिँ स्त्रीको शरीरमा वाई क्रोमोजोम नहुने भए हुनाले पुरुषै जन्मिनुपर्ने, पुरुषलाई बीज प्रदान मानेको, प्रकृति प्रदान स्त्री र बीज प्रदान पुरुषलाई मानेको कारण हो। अनि तपाईँ जब के अरे आफ्नै वंशको वाइ अर्को आफ्नो वंशको वाइसँग मिल्यो भने त्यो बिस्तारै अपाङ्ग हुँदै जाने, तेस्रो लिङ्गी हुँदै जाने, त्यो वंश चाहिँ नाश हुँदै जाने, पछि छोरीहरू मात्र जन्मिने हुनसक्छ, वर्णशङ्कर हुनसक्छ। र रोगका कुराहरू पनि छन्, धेरै कुराहरू छन्। त्यही भएर हामीले एउटा गोत्रले अर्को गोत्रसँग बिहे गर्ने हाम्रो परम्परा चाहिँ ऋषि परम्परा हो। त ऋषि परम्परा सगोत्री विवाह वर्जित छ। तर अहिले नेपालमा चाहिँ गरिनु हुँदैन। त्यो अरू सुरु नयाँ पुस्ताले त्यो ख्याल गरौँ न, ख्याल गर्नु। अहिले नयाँ पुस्ताले गोत्र भन्ने नि थाहा छैन। अहिले त स्कुलमा गयो, कलेजमा गयो, केटो मनपर्छ, थर अलग देखेपछि बिहे लभ गरिदिने हिँड्दिने छ। मैले कतिपय केस हाम्रो आश्रममा कस्तोसम्म आएको छ भने एउटै थरभित्रका मान्छे पनि जस्तो टाइटल चाहिँ अर्कै लेखिदिएको कारणले वा के कारणले देश विदेशमा बसेका कारणले उनीहरूले मन पराएर सम्बन्ध राखेको पनि रेकर्ड छ। पछि कतिपय कुराहरू रेकर्ड त्यस्तो स्कुलिङ नभएको कारणले सगोत्रीसँग विवाह सम्बन्ध राख्नु, यौन सम्बन्ध राख्नु कति ठुलो गल्ती हो भन्ने कुरो, दाजुबहिनीसँग राखे बराबर हो भन्ने कुरो थाहा नपाउनुको कारणले त्यस्ता विकृति अहिले समाजमा छन्। अनि त्यो स्कुलिङ गर्नको लागि पनि हामीले गोत्र समाउनु पर्ने भयो। त्यही भएर अहिले हामीले चाहिँ फर्म भर्दा पनि गोत्र लेख्छौँ, चिना बनाउँदा नि सुरुमै गोत्र लेख्छौँ, र अहिले नयाँ पिँढीलाई हामीले गोत्रको बारेमा बुझाइरहेछौँ। गोत्र चाहिँ हाम्रो मुख्य वंश परम्परा हो। थरलाई छोडिदिनुहोस्, तर गोत्रको महत्त्व, गोत्र ठुलो महत्त्व, धेरै ठुलो महत्त्व, गोत्र ठुलो। म तपाईँसँग नि मानव जीवन यो प्रकृति गजब छ। हामी जन्मन्छौँ अनि स्वभावैले एउटा जो जन्मन्छ त्यो मर्छ, जन्म र मृत्यु सँगसँगै लेखेर आएको भन्ने अर्थमा बुझ्दा पनि हुन्छ। त्यो मानिस स्वार्थी हुन्छ, किनभने जन्मदै क्या हुन्छ अनि कतिपय नरोए पनि ठिकै छ, आफ्नो ढङ्गले पदार्पण गर्ला। तर त्यो सृष्टिको सिर्जनासँगै काम, क्रोध, लोभ, मोह त्यो सँगै लिएर आउँछ भनिन्छ। खास गरी मानव जाति, हरेक चराचर जो प्राणी भएको जाति छ, चिज छ, त्यो प्राण तत्त्व भएको चाहिँ त्यो स्वार्थले प्रेरित हुन्छ। तपाईँ जुन वस्त्र धारण गर्नुहुन्छ, जुन सन्देश एउटा वाहकको प्रयत्नमा तपाईँ लागिरहनु भएको छ, यो काम, क्रोध, लोभ र मोह यसलाई कसरी हेर्ने? कतिपय कुरा तपाईँ वर्जित, जस्तो कामको सवाल उपर सायद तपाईँको अलग धारणा हो, तर प्रकृति प्रदत्त यसरी मानिस बुझ्छन्। अन्यथा जीवन सृष्टि सिर्जना यो थेगिँदैन, चल्दैन, सबैले त्यस्तै हुने हो भने कसरी चल्छ र भन्ने एउटा प्रश्नवाचक चिन्ह त छ नि। यसलाई कसरी हेर्ने? समाजलाई तपाईँले दुईवटा ध्रुवमा बाँड्नु हो भने दुईवटा वर्ग छ समाजमा, एउटा मान्ने, एउटा जान्ने। एउटा जे छ एउटा मान्ने, लाएर आएको मान्ने, जे बाबुले भन्यो मान्ने, समाजले भन्यो मान्ने, कानुनले भन्यो मान्ने, देशले भन्यो मान्ने, छिमेकीले गर्यो मान्ने, साथीले गरेर मान्ने भन्ने त्यो देखासिखीमा गर्ने एउटा मान्ने समाज छ। त्यो समाजभित्र एउटा विद्रोही जमात छ जो जानेको कुरा मात्र मान्छ। हामी चाहिँ त्यस्तो विद्रोही जमात हौँ, हामी जानेको कुरा मात्र मान्छौँ, मानेको कसैले मान्दिएको कुरा हामीले मानिदिनुपर्छ भने मान्दैनौँ। त्यो वर्गमा समग्र ऋषि समाज पर्छ, साधु समाज पर्छ र वैज्ञानिकहरू पनि पर्छन्। अहिले यो जस्तो छ त्यो त्यस्तै, यो वस्तु जस्तो छ त्यस्तै भनेर स्वीकारेर बस्या भएदेखि आज यी नयाँ नयाँ आविष्कारहरू हुँदैन थिए। त्यस्तै साधना पनि आफैमा एउटा नयाँ आविष्कार हो। हामीले हाम्रो पञ्चतत्त्वबाट बनेको शरीरभित्रै मानेर शरीरको स्वभावलाई मानेर बाँच्ने कि शरीरको स्वभावलाई जान्ने? जस्तो उदाहरणको लागि मेरो पनि सेक्सुअल अर्ग्यानहरू हुन्छन् होइन, त्यसले आफ्नो काम त गर्न छोड्दैन, तर त्यसलाई मैले जान्न थालेँ भने त्यसलाई संयम बनाएर राख्न सकिन्छ। बान्ने, कन्ट्रोल, नियन्त्रण नगर्ने। नियन्त्रण गर्नु हो भने त्यो चाहिँ हिस्टेरियातिर जान्छ, रोगमा रूपान्तरण हुन्छ। त्यसलाई जान्ने, त्यसको स्वभावलाई बुझ्ने र त्यो कुन चाहिँ अर्को इनर्जी प्रयोग गर्दा त्यो स्वभाव स्वतः नियन्त्रण हुन्छ भन्ने कुरो बुझ्ने। जस्तो उदाहरणको लागि तपाईँ शरीरमा जस्तोसुकै रिस उठ्या बेला होस्, जस्तोसुकै उत्तेजना आएको बेलामा होस्, जस्तोसुकै शरीरमा लाया बेलामा होस्, तपाईँले एकछिन आँखा चिम्लेर नाकबाट गएको श्वास प्रश्वासलाई हेरेर तपाईँले प्राणायाम मात्र गर्नुभयो भने तपाईँको इन्द्रिय ठ्याक्कै शिथिल हुन्छ। अर्थात्
उच्च रक्तचापलाई त्यसले नियन्त्रण गर्न ठ्याक्कै गर्छ। जस्तो तपाईँ शरीरमा कुनै पनि वेभहरू यसको 1 सेकेन्डमा 1 सेकेन्ड नभए आधा मिनटमा बताइदिनुहोस् त। यो मानिसले जान्नु जरुरी छ। म यो नयाँ पुस्ता खास गरी तनावयुक्त जीवन व्यतीत गरिरहेको मानिसमा अभाव छ, समाज छटपटिएको छ। अब हाम्रा शासक प्रशासकहरूलाई यी चिजको केही मतलब छैन। लेनदेनमा उनीहरू 12 महिना 12 काल त्यो लाभको धन्दामा छन्। तर एउटा तपाईँ जुन पहिरनमा तपाईँ हुनुहुन्छ, एउटा पार्टीको धर्म संस्कृति विभागको प्रमुख पनि हुनुहुन्छ, त यो बताइदिनुहोस् त नयाँ पुस्तालाई कसरी हामीले आफूलाई संयमित गर्ने, नियन्त्रित हुने, अनुशासित कसरी हुने त्यो बताइ। जस्तो हाम्रो अब अहिले ऊर्जाको लेभल कुरा नगरौँ, शरीरको कुरा गरौँ। शरीर पञ्चतत्त्वले बनिएको छ। त्यसलाई नियन्त्रण गर्ने 5वटा पोइन्ट, यो किन 6वटा बनेन, किन 7वटा बनेन भन्दा 5वटा पोइन्टले नेतृत्व गर्छ। 5वटा तत्त्वले नेतृत्व गर्छ। यो अग्नि तत्त्व, यो वायु तत्त्व, यो आकाश तत्त्व, यो पृथ्वी तत्त्व, यो जल तत्त्व। हामी साधु समाज वा साधकहरूले के गर्छौँ भने विभिन्न मुद्राहरू गर्छौँ। र सबैभन्दा अहिले जुन युथहरूलाई जुन फ्रस्ट्रेसन छ, डिप्रेसन छ, तनाव छ, अहिले म अरू धेरै लामो जान्न, हजुरले आधा मिनटमा भने हुनाले चोरी औँला र बुढी औँलाको टुप्पो जोडेर यसको धड्कन महसुस गरेर तपाईँ 30 सेकेन्ड मात्र आँखा चिम्लेर यसको धड्कन महसुस गरेर आफ्नो नाकबाट आएको गएको श्वास प्रश्वासलाई मात्र हेर्नुभयो भने तपाईँको कुनै पनि मुड चेन्ज गर्न सकिन्छ। तपाईँ रिसाएको छ भने चेन्ज गर्न सकिन्छ, तपाईँ खुसी हुनुहुन्छ भने चेन्ज गर्न सकिन्छ, तपाईँ उत्तेजित हुनुहुन्छ भने नि चेन्ज गर्न सकिन्छ। तपाईँको कुनै पनि आवेगलाई 30 सेकेन्डमा चेन्ज गर्छ यसले। मात्र तपाईँले इमान्दारीबाट आफ्नो श्वास प्रश्वासलाई हेर्ने बित्तिकै तपाईँको मेन्टली जुन प्रेसर छ नि त्यसलाई पुरै डाउन गर्छ। अब यदि कसैको तमोगुणी शरीर छ भने 30 सेकेन्डमा हुँदैन, उसले चाहिँ 1 मिनट 2 मिनट 3 मिनट गर्न पर्ला। तमोगुणी शरीर भनेको नेगेटिभ कुराहरू बढी सोच्ने, नेगेटिभ कुराहरू बढी गर्ने त्यस्तो मान्छे छ भने 1-2 मिनट गर्न सकिन्छ। अब यो मुद्रा चाहिँ जस्तो विद्यार्थीहरूले जो अहिलेको युवा जमातले हामीले त के पढ्छौँ भने चाँडैको जतिखेर नि यो मुद्रामा बस्नुहुन्थ्यो अरे। जस्तो भगवान् शिवको जतिखेर नि यो मुद्रा देखिन्छ कुनै पनि तस्बिरमा, बुद्ध यही मुद्रामा देखिन्छ। हजुर हामी यसरी बस्या बेलामा, गफ गरेको बेलामा, कार्यक्रम गएको बेलामा, विद्यार्थीहरूले पढाएको बेलामा, कलेज बस्या बेलामा यो जोडेर बसे हुन्छ। यो मुद्रा गर्दा यसको साइड इफेक्ट छैन। अरू मुद्राहरूमा चाहिँ खाना खाएको बेलामा, नखाएको बेलामा मिलाउनुपर्छ, यसमा साइड इफेक्ट छैन। यही मात्र मुद्राले पनि मान्छे मेन्टल्ली कुल हुन्छ, उसको प्रेसरहरू डाउन हुन्छ। अझ प्रेसरको रोगीले त यो मुद्रामा 24 घन्टा बसे हुन्छ, उसलाई केही साइड इफेक्ट छैन। यो मुद्रामा यसको धड्कन आँखा चिम्म खुल्लै पनि जस्तो आँखा चिम्लेर बस्दा चाहिँ ध्यानै भयो यो मुद्रामा। यदि आँखा चिम्लिन भ्याइएन, काहीँ क्लास छ, सभा सेमिनार छ, कार्यक्रम छ भने बुढी औँला र चोरी औँला जोडेर तपाईँ आनन्दले यसको धड्कन महसुस गरेर तपाईँ कुरा सुनेर बस्नुभयो भने त प्रेसर रोगीको पनि डाउन हुन्छ। भनेको योबाट मैले 80/40 सम्म बनाएको छु मेरो आफ्नै शरीरको प्रेसर नापेरै के हुन्छ भनेर एक्सपेरिमेन्ट गर्दा 40 सम्म तल झारेको छु क्या यो मुद्रामा बसेर आफूलाई त्यो नर्मलाइज गर्दा। तर त्यसको अर्थ फेरि हिँड्न नसक्ने, रिँगडा लाग्ने, डुल्न नसक्ने त्यो भन्ने हुँदैन। जस्तो उदाहरणको लागि मान्छे 13 दिन नुन नखाँदाखेरि के भन्छन्, नुन नखाएर मेरो त जिउै चलेन भन्छन्। मैले 10 वर्ष पनि नुन हालेको कुरा केही पनि खाएँ। 10 वर्ष पनि नुन हालेको कुरा हामी केही पनि खाँदैनौँ। मैले खान्न, केही साधकहरूले खानुहुन्न। चिनी हालेको कुरा हामीले 5 वर्ष पनि नखाएको। भनेको नुन छोडेपछि चिनीको खान्छ भनेर मिठाईहरू ल्याउनु थाल्यो भने यो पनि एक किसिमको आसक्ति नै हो भनेर मैले चिनी पनि छोडेँ। त्यसपछि नुन चिनी भएको खानेकुरो नखाने बित्तिकै खाना आफैमा कन्ट्रोल भइहाल्छ। म यसै पनि घाम अस्ताएपछि अन्न खान्न। हाम्रो हरेक हप्ता बुधबार बेलुकादेखि अहिले म फास्टिङ, अब एकछिनपछि मात्र फास्टिङ तोडिन्छ मेरो। अस्ति बेलुका बुधबारदेखि अहिले 40 घन्टा मेरो हरेक हप्ता फास्टिङ हुन्छ। तर हामी कुनै भौतिक रूपमा काम गरेर हिँड्ने व्यक्तिको भन्दा कम एनर्जी हामीमा छैन होइन। कुनै दिन फ्रस्ट्रेसन, डिप्रेसन, आलस्यता होइन के अरे थाक्ने भन्ने हाम्रोमा हुँदैन। भनेको योग साधना भनेको चाहिँ पञ्चतत्त्वसँग आफ्नो शरीरलाई जोड्ने, जान्ने पद्धति हो। जस्तो तपाईँले भक्ति योगबाट मात्र जानुभयो भने मान्ने मात्र हो। भगवान् कृष्ण यस्तो हुनुहुन्थ्यो, उहाँमा मेरो जीवन पर्छ, मान्ने मात्र हो। तपाईँ ज्ञान योगबाट, ध्यान योगबाट जानु भने तपाईँले जान्ने हो। त्यो मानेको कुरा के हो यथार्थमा भन्ने कुरा अनुभूति गर्ने कुरा हो। अनुभूति गर्नलाई तपाईँले चाहिँ योग साधनामा जानुपर्छ। योग साधनामा चाहिँ 5वटा योग सम्झिनुपर्छ। हामी पञ्चायन पूजक हौँ, पञ्चतत्त्व प्रधान छ यो जगत र पञ्चायन पूजामा हामीले 5वटा योग लिनुपर्छ। ध्यान योग, ज्ञान योग, हठ योग, भक्ति योग र कर्मयोग। 5वटा योगको सन्तुलन गरेको मान्छे योगी हो। अब म तपाईँसँग नि, तपाईँ एउटा साधु, एउटा साधक पनि हुनुहुन्छ कि यो विषय म यहाँभन्दा तपाईँलाई थप विषय यो उठान गर्दिनँ। यो काम वासनालाई तपाईँ पूर्ण रूपले नियन्त्रण गर्नुभएको छ आफ्नो जीवनमा यो समयसम्म आइपुग्दा? त्यो यहाँभन्दा म सोध्दिनँ तपाईँ। साधना गर्नलाई, अझ स्पेसली कुण्डलिनी जागरण गर्नलाई जबसम्म सेक्सुअल अर्ग्यानहरू आफ्नो नियन्त्रणमा हुँदैन नि सम्भवै छैन। कोही साधकले यदि जस्तो अब गृहस्थहरू यताउता बसियाहरूले ठुलो अभ्यास गरेर उहाँहरूले जस्तो मासिक त्यो ऋतु धर्मलाई मानेर सम्भवहरू गरेर साधना गर्नुभएको छ भने म त्यसमा डिबेट गर्दिनँ। नत्र नर्मल मान्छेले मैले कुण्डलिनी साधना गरेर के गर्छ भने गलत कुरा। जस्तो हामी
सेक्सुअल रूपमा हामी कहिले पनि गतिविधि नगर्दा पनि हामीलाई एनर्जी पुग्दैन कुण्डलिनीको लागि। कुण्डलिनी भनेको यति ठुलो शक्ति हो। ब्रह्मचर्यमा बस्ने भनेको चाहिँ के हो भने सेक्सुअल अर्ग्यानले काम नगरेर ब्रह्मचर्यमा बस्ने होइन। स्वयं साधकले के जान्दैछ भने मैले सेक्सुअल्ली जुन एनर्जी लस गर्छु, हामीले ब्रह्म ऊर्जा भन्छौँ त्यसलाई। ब्रह्म भनेको सृष्टि, ब्रह्मले सृष्टि गर्छन्, एउटा स्त्री र पुरुषको ब्रियले चाहिँ नयाँ सृष्टि गर्छ, चाहिँ ब्रह्म ऊर्जा भन्छौँ। त्यो ब्रह्म ऊर्जा हामीले खर्च गऱ्यौँ भने मेरो साधनालाई एनर्जी पुग्दैन भन्ने कुरा हामीलाई थाहा हुन्छ र जानी जानी हामीले त्यो एनर्जीलाई चाहिँ रूपान्तरण गर्न खोज्छौँ र त्यसलाई चाहिँ त्यो तलतिर जाने ऊर्जालाई चाहिँ हामीले मास्तिर तान्न खोज्छौँ। हामीले कुण्डलिनी जागरण भन्ने हुन्छ साधकहरूको एउटा माथिल्लो लेभल। हाम्रो यो मेरुदण्डमा चाहिँ एडा पिङ्गला सुषुम्ना नाडी हुन्छ, यो मेरुदण्ड माथिदेखि तलसम्म, त्यसलाई मूलाधार चक्रबाट चलाउनु पर्ने हुन्छ। त्यसको लागि एनर्जी पुग्दैन। जस्तो 3 घण्टा 2 घण्टा तपाईँ एउटा आसनमा यसरी स्थिर भएर बस्नुपर्छ, त्यसको लागि बल पुग्दैन। स्थिर भएर बस्नुपर्छ, त्यसको लागि यही मुद्रा अघि भनेका मुद्राहरूमा बस्नु, त्यो बस्नको लागि एनर्जी नै पुग्दैन। त्यही भएर हामीलाई हाम्रो ऊर्जा खर्च गर्न लोभ लाग्छ, हामी ऊर्जा खर्च गर्न चाहन्छौँ। यति चाहिँ बताइदिनुहोस्। अब कतिले के भन्छन् भने केटी त देख्नुहुन्छ तपाईँको पनि त ल तपाईँ आफै भन्नुहुन्छ तेस्रो लिङ्गी होइन भनेपछि तपाईँको नि सेक्सुअल अर्ग्यानले काम गर्छ। केटीले त देख्नुहुन्छ भन्दा हामीलाई कदम कदाचित कुनै बेला त्यस्तो आयो भने कन्ट्रोल गर्ने माध्यमहरू छन्। जस्तो मुद्राका माध्यमहरू, श्वास प्रश्वासका हेर्ने माध्यमहरू, मन रूपान्तरण गर्ने वा भावना रूपान्तरण, आकर्षण चाहिँ हुन्छ। आकर्षण त्यो आकर्षण त शरीर हो, नाटक गर्नु हुँदैन। कहिलेकाहीँ आँखाले त देख्छ नि, आँखाले त्यो सूचना दिन्छ, त्यसपछि बुद्धिले त्यो हार्मोन त एक्टिभ गर्न सक्छ। हार्मोन एक्टिभ त्यतिखेर हामीले रूपान्तरण गर्ने हाम्रा विधि पद्धतिहरू छन्। अझ भौतिक रूपमा यदि कसैले सोध्नुहुन्छ के गर्छ त भौतिक आध्यात्मिक रूपमा त अभ्यास गरेपछि भन्ने कुरा, भौतिक रूपमा के गर्नुहुन्छ भने हामी के कुराको पछि लाग्यौँ भन्ने कुरो चेत राख्यो भने कसैको पछि लाग्न मन लाग्दैन। जस्तो राम्रो अनुहार देखेर कुनै केटीप्रति तपाईँ आसक्त हुनुहुन्छ भने म साधकलाई पनि काम लाग्छ यो सूत्र म भनिदिन चाहन्छु। यो जान्नु जरुरी छ। हेर्नुहुन्छ समाज बिग्रदै गएको सबैभन्दा तपाईँले हेर्नुहुन्छ भने अहिले सबैभन्दा बिग्रेको भनेको के भने पहिले चाहिँ हाम्रो गाउँतिर जनावरहरूले चाहिँ सेक्सुअल अर्ग्यानहरूमा मुख लाग्थे, गोरुले बोकाले केले देख्थे। हाम्रो चाहिँ शुद्धताको प्रतीक थियो। हामीले माया गरे पनि गालामा गर्ने प्रचलन थियो, मुखमा गर्ने, अब खराब ठाउँमा गर्ने थिएन। तर अहिले आधुनिक अब पश्चिमाहरूले हामीलाई भिडियो बनाएर प्रोन साइटहरू बनाएर युवा पुस्तालाई नचाहिने कुरो सिकाए। हामीले जस्तो म आफैले पनि कतिचोटि अभ्यास गरेको छु। राम्री केटी देख्यो भने उसको मुख ओठ मात्र हेरेर भएन, त्यहाँभित्रको खकार पनि सम्झिनु पऱ्यो। नाक मात्र हेरेर भएन, त्यहाँभित्रको सिँगान पनि सम्झिनु पऱ्यो। आँखा मात्र हेरेर भएन भने त्यो भित्रको कचेरा नि सम्झिनु पऱ्यो। कान मात्र हेरेर भएन, त्यहाँभित्र कानेगुजी पनि सहनु पऱ्यो। भनेको हरेक कुराको नेगेटिभ पोजिटिभ पार्ट छ। अनि तपाईँ सम्झिनुहोस् कुनै केटीको राम्रो मुख लाग्यो, त्यो ओठभित्र चाहिँ खकार छ भन्ने तपाईँले आफ्नो दिमागमा सूचना दिनुभयो भने तपाईँले आफ्नो मुख लगाएर त्यो केटीसँग जोड्न सक्नुहुन्न नि। त्यो चाहिँ आफूलाई शरीरलाई नियन्त्रण गर्ने सबैभन्दा ठुलो माध्यम हो। भौतिक रूपमा घिन लाग्छ नि त, बहुत राम्रो मन्त्र, घिन लाग्छ नि त। जस्तो अब नाक जति सिँगान होला भित्र भने जस्तो जस्तोसुकै राम्री भए पनि हेर्न मन लाग्दैन हेर्नु। त्यस्तै अरू सेक्सुअल अर्ग्यानहरू पनि त फोहोर त छ। हामी अहिले कोरोनाको कारणले हामीलाई कति सचेत बनायो, कति शुद्ध बस्नुपर्ने रहेछ, कति छुट्टै बस्नुपर्ने रहेछ। सेक्सुअल कुरा भने त एउटा प्रेमीले अर्को प्रेमीसँग ऊर्जा मिलाउने कुरा हो। जता पाए त्यतै ऊर्जा मिलाउँदै हिँड्दा त त्यो प्रेमको अनुभूति त हुँदैन। र जस्तो दुईवटा बिजुलीको तार जोडेपछि बत्ती बल्छ भने जस्तै एक अर्काको प्रेमी प्रेमिका भेटेपछि त उसको जीवनै बल्छ, असम्भव कुराहरू सम्भव हुन थाल्छन्। त्यो गहिरै प्रेम। अब यसमा पनि सम्बन्ध 3टा स्टेज छन्, एउटा मन पराउने, एउटा माया गर्ने, एउटा प्रेम गर्ने। मन पराउनु भनेको कुकुरलाई पनि मन पराइन्छ, बिरालोलाई पनि मन पराइन्छ, मान्छेलाई पनि मन पराइन्छ, त्यो तमोगुणी स्टेज हो। अर्को माया गर्ने भने रजोगुणी स्टेज हो। त्यो भनेको चाहिँ मैले यत्रो भात पकाएँ, तरकारी पकाएँ, तपाईँले चाहिँ यति गरिदिनु नहुने भन्ने चाहिँ बुढाबुढीको जुन गिभ एन्ड टेक हुन्छ नि, मैले यति गरेपछि तपाईँले यति गर्नुपर्छ, लेनदेन, त्यो भनेको रजोगुणी भनेको माया हुन्छ। त्यहाँ हामी साधु सन्तहरू मायाभन्दा टाढा हुन्छौँ। हामी एउटै आश्रममा नि स्थिर रूपमा किन बस्न चाहँदैनौँ भने त्यहाँ ओछ्यानमा लोभ होला, सामानमा लोभ होला, मेरो यो आश्रम भन्ने आसक्ति आउला भनेर हामी घुमिरहने कारण पनि त्यो हो। साधुहरूले एउटै आश्रममा साँधेर नबस्नु भन्ने कारण पनि त्यो हो। अर्को तेस्रो हुन्छ यो प्रेम गर्ने। प्रेममा चाहिँ के हुन्छ भने गिभ एन्ड टेक हुँदैन, दिने मात्र हुन्छ। मन पराउनु भनेको लिनु मात्र हो, माया गर्नु भनेको लिनु दिनु हो, प्रेम गर्नु भनेको दिनु मात्र हो। जब जस्तो दिने भावनाले देवता भाव, लिने भावनाले लेप्ता हो, राक्षसहरूले लिने मात्र हो, देवताहरूले दिने मात्र हो। मान्छे चाहिँ रजोगुणी भावनाले लिने दिने दुइटै गर्न जान्दछ मान्छेले। भनेपछि देवता समान बन्नलाई साधना गर्न हिँडेको मान्छेले हामीले राम्रो कुराहरू समाजलाई दिने भनेपछि विकृतिबाट हामी त्यसै टाढा बस्नुपर्छ। अब कतिपय कुराहरू चाहिँ बढी नौटङ्की गर्नाले, बढी आडम्बर देखाउनाले घटनाहरू घट्छन्। जस्तो साधु समाजभित्र नि घटनाहरू नघटेका छैनन्, देखिएका छन्, घट्छन्। तर त्यसलाई स्वाभाविक रूपमा स्वीकारेर हिँड्न नसक्नु त्यो साधुकै कमजोरी हो। किनभने कसैले उसलाई त ब्रह्मचर्यमा बस भनेर निर्देशन गरे होइन,
आफूले सङ्कल्प गरेको कुराका आफै स्वाभाविक रूपमा बस्न सक्नुपर्छ। त्यसको जिम्मेवारी त र तपाईँलाई झुटो बोले पनि भगवान्ले त तपाईँको हिसाब किताब गरि नै रहेको हुन्छ नि त। त्यो चित्त भएका व्यक्तिहरू साधक हुने हो। त्यही भएर युवा पिँढीलाई कुनै केटाकेटी चाहिँ देख्दा त्यस्तो भयङ्कर राम्रो लाग्छ भने किन सोच्न परेन भने त्यो शरीर घिनलाग्दो पनि छ। त्यो शरीर त्यस्तो भयङ्कर देखे जस्तो त्यसरी नियन्त्रण गर्न सकिन्छ। त साधु, साधक, सन्त, महन्त, विद्वान, विदुषी यी चाहिँ देवतुल्य हुन् भनेर यसरी बुझ्नुपर्छ। त्यो तिनवटा कुरा हुन्छ। विद्वान रावण पनि थिए तर तमोगुणी थिए। जस्तो ब्राह्मण भन्दैमा साधु भन्दैमा हुँदैन। साधु तमोगुणी साधु पनि हुनसक्छ। हामीले रेन्डमली पहेँलो लुगा लायो भनेर सबैलाई चाहिँ एउटै क्याटेगोरीमा राख्ने चलन छ समाजको, त्यो गलत हो। र गुरु भनेको प्रचार देखेर, ठुलो आश्रम देखेर होइन, ठुलो नाम देखेर उसका पछि लाग्ने होइन। गुरु भनेको एकदम काम नलाग्ने मान्छे तपाईँको वेब मिल्न सक्छ, भेट्दाखेरि चाहिँ तपाईँलाई थाहा हुन्छ यो मेरो गुरु हो भन्ने कुरो, त्यो चाहिँ तपाईँको गुरु हो। गुरु भनेको चाहिँ घटित हुने कुरा हो। जसरी प्रेम घटित हुन्छ नि, जस्तो बाबुआमाको गर्व चाहिँ घटित हुने कुरा हो नि। जन्म जसरी घटित हुन्छ, मृत्यु जसरी घटित हुन्छ, प्रेमी प्रेमिका भेट हुनु जसरी घटित हुन्छ, त्यसै गरी गुरु चेला भेट हुनु पनि घटित हुन्छ। त्यो चाहिँ तपाईँले बुद्धि लगाएर यसको चाहिँ ठुलै आश्रम रहेछ, यसले चाहिँ दक्षिणा पनि राम्रै उठाउँदो रहेछ, यसको त गाडी घोडा पनि रहेछ, अलि भयङ्कर धनी गुरु रहेछ भनेर गुरु मानेर गुरु भेटिँदैन। गुरु घटित हुने कुरा हो। तपाईँ स्वयं चाहिँ त्यो ब्रह्मचार्य पालनमा पूर्ण रूपले पूर्ण पालक होइन। अब तपाईँसँग म अलिक विषयलाई अलिक विषयान्तर गर्छु है त। तपाईँले यहाँ यसो म हेरेँ निधारमा रातो एउटा लामो लगाउनु, त्यसको बिचमा कालो छ, तिलक छ कि, अनि तपाईँको पहिरन छ यो अलिक फरक हाम्रो भन्दा, अनि कपाल तपाईँको पुरै एउटा लामो लट्टाधारी कपाल छ होइन। त यो के सन्देश, यो के सूचकको रूपमा बुझ्ने यसलाई? यो मेरो सांस्कृतिक पोसाक हो। जस्तो मैले जुन टिका लगाउँछु यसलाई हाम्रो आत्मा चाहिँ जहिले पनि मासतिर जानु खोज्छ, तलतिर जाने खालको हुँदैन। अनि यहाँबाट टिको लाएर यसरी लगाउने हो आत्माको हिसाबले। आत्माको साङ्केतिक रूपमा मेरो यो आज्ञा चक्र भनेको चाहिँ हाम्रो कुण्डलिनी जागरणमा सबैभन्दा मुख्य ठाउँ हो, लाइट बस्ने ठाउँ हो भनेको, त्रिकालदर्शी बनाउने ग्रन्थि भएको ठाउँ हो त्यो। त्यहाँबाट यहाँ चाहिँ मैले आत्माको एउटा सङ्केतको रूपमा यसलाई ठाडो बनाएँ। अर्को कुरो, बीज प्रदान मात्र छैन यो संसार, प्रकृति प्रदान पनि छ। जति यो उज्यालो छ त्यो भित्र सबैभन्दा ठुलो अँध्यारो पनि छ भनेको, अँध्यारोभित्रै एक किसिमले उज्यालो छ, हामीले त्यसरी बुझ्छौँ भनेको। कालरात्रिभित्रै शिव तत्त्व छ अनि चाहिँ मैले यो शिवलिङ्गको स्वरूपमा रहेको यो आकारमा हाम्रो रेगुलर हवन हुन्छ आश्रममा, पञ्चायन पूजा हुन्छ नि, हवन हुन्छ। हवन भएपछि तिलक लाउँछौँ हामीले, त्यो जौतिल घिउले जुन बनेको तिलक हुन्छ त्यो तिलकको चाहिँ टिका हामीले हरेक दिन चाहिँ यहाँ लाउँछौँ। यो चाहिँ देवीको प्रतीक हो। यसलाई शिवको प्रतीक मान्नु हो भने यो शक्तिको प्रतीक हो, यसलाई मानिन्छ। अब यो वेशभूषा चाहिँ के हो भने हामी 125 थरी नेपाली छौँ, सबैका आफ्ना वेशभूषाहरू छन्। तर नेपालको मिडियाले, हजुरहरू लगायत सबै मिडियाले लगायत नेपालका नेताहरूले, नेपालका यो अहिलेका युनिभर्सिटी पढेका विद्वानहरूले केसम्म देख्छ भने ढाका टोपी लगाएर टाई लगाएर देखिन्छ, लाज मर्दो क्या। के बनाएको, त्यो मेल खाएन, के बनाएको थियो भनेको हाम्रो त 125 थरी संस्कृति छ, अचम्म छ। भनेपछि यो मेरो दौरै हो, यो नौलो कुनै ड्रेस होइन, पृथ्वीनारायण शाहदेखि आएको दौरा हो। तल धोती अब ब्राह्मणहरूको पहिचानै हो, धोती र दौरा लाउँछु मैले। अनि यो नेपाली कपडा हो, फेरि मैले विदेशी कपडा लाउँदिनँ। लगभग हाम्रो आश्रममा चाहिँ विदेशी कपडा हाम्रो सञ्चालक समिति लगाए एउटा ग्रुपले लाउँदैन। नेपालमा जे पाइन्छ त्यसलाई 100% नेपालीकरण गरेर स्वदेशी प्रोडक्टको प्रयोग गर्ने, जे पाइँदैन टेक्नोलोजी उनीहरूसँग गिभ एन्ड टेक गर्ने, यो हाम्रो संस्कार छ, हाम्रो आश्रमको संस्कार छ। भनेपछि यो मैले समग्र यो व्यक्तित्व बनाएर हिँड्नुको कारण के भने सबै नेपाली धर्म छाडा छैनन्, सबै नेपाली आफ्नो निजी स्वार्थको लागि आफ्नो वेशभूषा त्याग्दैनन्, सबै नेपाली आफ्नो धर्म संस्कृति परम्परा छोडेर क्षणिक भौतिक सुखको लागि आफ्नो अस्तित्व बिर्सेर, इतिहास बिर्सेर, गौरव बिर्सेर बाँच्दैनन् भन्ने सङ्केत हो यो सबै। तपाईँको अब जाय जन्मको विषयसँग पनि म जोड्छु अनि त्यसपछि म राजनीतिक मुद्दामा केन्द्रित रहन्छु है त। तपाईँ यो धरतीमा जो टेक्नुभयो नि र तपाईँको पालन पोषणमा बुवा आमाको एक खाले योगदान भयो। तपाईँको निश्चित जिम्मेवारी त्यो अभिभावकप्रति, समाजप्रति छ, त्यसभन्दा पनि माथि राष्ट्रप्रतिको त अलग्गै छँदैछ। तर मानिस कतिपय कुरामा भन्छन् म बरु हरेक चिज छोड्न सक्छु तर बाबुआमालाई म त्याग्न सक्दिनँ, त्यो मेरा लागि त्यति प्रिय छ। तपाईँ यो जुन जीवन व्यतीत गरिरहनु भएको छ नि, तपाईँ सन्तुष्ट हुनुहुन्छ? कसरी त्यो झट्टै त्यो अभिभावकलाई त्यागेर तपाईँ अलग जीवन व्यतीत गरिरहनु भएको छ, यो बताइदिनुहोस् त। होइन, योगीले यो संसारमा कुनै पनि कुरो त्याग्दैन, जोड्छ।
जोड्छ। हामी समाजदेखि भाग्ने तत्त्व होइन। हामीले जस्तो अहिले मैले कर्मयोग पनि भने नि, ध्यानयोग गर्ने समय हामी ध्यानयोग गर्छौँ, हठयोग गर्ने समयमा हामी हठयोग गर्छौँ, ज्ञानयोगको लागि समयमा ज्ञानयोग गर्छौँ, भक्तियोगको समयमा हामी भक्तियोग गर्छौँ, कर्मयोगको समयमा कर्मयोग गर्छौँ। हामीले 24 घन्टालाई समय बाँडेका हुन्छौँ। अझ स्पेसल्ली मैले त के हेरेको छु भने बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म भौतिक र बेलुका 8 बजेदेखि बिहान 8 बजेसम्म आध्यात्मिक। मैले दुईवटा पाटोमा जीवनलाई बाँडेको छु। मैले बिहान बेलुका आफ्नो साधनाको अभ्यासहरू गर्छु। त्यसमा आमा बुवा गुरु भनेको भगवान समान मानिन्छन्, उहाँहरूको व्यवस्थापन हामीले गरेका हुन्छौँ। गुरु किन कहाँबाट आयो त्यहाँ? गुरु चाहिँ के हो भने गुरु भने चाहिँ कस्तो तत्त्व हो भने त्यसको चाहिँ जुनी सम्बन्ध हुन्छ। जसरी बाबुआमासँग सम्बन्ध हुन्छ नि, उसँग जुनीको सम्बन्ध हुन्छ। कुन खालको गुरु? युगिक अनि आध्यात्मिक गुरु। भौतिक गुरु त अब तलब खाएर सिकाउने टिचरहरूलाई गुरु मानिँदैन, त्यसलाई गुरु मानिँदैन। अहिले जुन जस्तो अहिले अब कति आश्रमहरूमा चाहिँ पैसा तिरेर सिक्न जानेहरू हुनुहुन्छ, गुरु मान्ने हुनुहुन्छ, त्यो गलत हो। हाम्रो त्यो परम्परा होइन। जहाँ ज्ञानको मूल्य राखिन्छ त्यो ज्ञान रहेन, त्यो व्यापार रह्यो होइन। व्यापारिक हाउसहरू जस्तो गरी चलेका धार्मिक संस्थाहरूले नि हो सनातन ओमकार परिवारलाई बदनाम गराउने। त्यो जुन आदर्श थियो हाम्रो ऋषिहरूको, त्यो आदर्श अहिले छैन। हामी त्यसलाई पालना गर्ने कोसिस गर्दैछौँ। स्खलित भयौँ, त्यसलाई हामीले कोसिस गर्दैछौँ। अहिले चाहिँ कस्तो भने बोर्डिङ जस्ता भए आश्रमहरू, गुरुकुलहरू पनि बोर्डिङ जस्ता भए भनेको अहिलेको बोर्डिङ स्कुल भनेको त एक किसिमले पश्चिमाहरूले सिकाएको पद्धति हो नि, त्यही अनुसार विकृत मानसिकता भयो। अनि चाहिँ आमा बुवा गुरुहरूलाई हामीले बराबरै व्यवस्थापन गर्नुपर्ने हाम्रो संस्कारमा हामीले झन् बढी बुझेका हुन्छौँ। जस्तो आमा बुवाको सेवा गरिरहेको छोराले बाबुआमालाई जुन तरिकाले बुझ्या हुन्छ, आध्यात्मिक साधकले त्योभन्दा नि गहिरो तरिकाले बुझ्या हुन्छ। तर सेवा गरिरहेको हुन्छ डाइरेक्ट विस्थापित छ, घरबाट अलग छ, टाढा छ, अन्यत्रै बस्छ, आश्रममा बस्छ, समाज सुधारकको रूपमा आफूलाई भूमिका एउटा आश्रमको सन्देशले हजारौँ आमाहरू खुसी हुन्छौँ, हजारौँ छोराछोरीहरू खुसी हुन्छन् भने त्यो हजारौँ भित्र मेरा आमा बुवा पर्दैनन् र। तथापि फादर मदर भने बायोलोजिकल बुवा आमा भने त अलग चिज हो नि होइन। उहाँहरूलाई दुःख दिएर जस्तो म पनि साधक भए होइन, अरू गुरुहरू पनि हुनुहुन्न। र एउटा कुरो फेरि आमा बुवाले के बुझ्छन् भने आफ्नो छोरो चाहिँ अलौकिक छोरो जन्माएछु भन्ने भइसकेपछि त्यसै प्रसन्न हुन्छ। त्यसमा उहाँहरू अझ गर्व लाग्छ, किनभने आम मान्छे जस्तो छैन नि त आफ्नो छोरो भन्ने कुरा गर्वै लाग्छ। र हजारौँ मान्छेको व्यवस्थापन गरेको देख्छ नि त। जस्तो मान्छेले के सोच्छ भने हामीलाई कतिले लेख्छन् हाम्रो भिडियोहरूमा फेसबुकहरूमा के लेख्छन् भने काम नगरी खाने, ठगेर खाने, मागेर खाने होइन, तँलाई के थाहा यो राजनीति भनेको के हो, व्यापार भनेको के हो भन्दा कस्तो लाग्छ? मुस्किराउँछु, किनभने मलाई के लाग्छ भने उनीहरूलाई मेरो बारेमा थाहा छैन। म चाहिँ जस्तो उनीहरूले सोचे होला नि, त्यो जोगीहरू हुन्छ नि, माग्ने जोगीहरू, तिनीहरू जस्तै छानेर लेखेँ भन्ठान्छु क्या। हामी त नेपालको शासकले शासन सत्ता चलाउन जानेन भने सिकाउने हिम्मत राख्छौँ। नेपालको शिक्षकले शिक्षा दिन जानेन भने हामी त्यो आदर्श आफ्नो जीवनमा लागू गरेर, फेरि पढेर गफ दिने होइन, आफ्नो जीवनमा लागू गरेर आदर्श स्थापित गरेर हामी सिकाउने हिम्मत राख्छौँ। वैज्ञानिकहरू अलमल्य भने यो सूत्र यो हो भनेर हामी पहिले भनिदिन सक्छौँ, किन हाम्रा ऋषिहरूले पहिले लेखेर राखेका छन् यहाँ यस्तो हो, यहाँ यस्तो। अहिले विज्ञानले जहाँ जहाँ पुगिरहेछ, जस्तो भन्नु न, तपाईँलाई सजिलो उदाहरण दिन्छु सबैले बुझ्ने गरी। अहिले संसारले के भने यो संसार चाहिँ पिण्डै पिण्ड रहेछ, यो देखेको आगो हिँड्दैछ, यो वाल हिँड्दैछ, यो झारा सगर त के पनि हिँड्दैछ, यो त परमाणुको लेभलमा गएर हेऱ्यो भने त्यो त पिण्डै पिण्ड रहेछ। इलेक्ट्रोन प्रोटोन न्युट्रोनको सानो गोल हो, आँखाले पनि देख्न नसक्ने, मेसिनले मात्र देख्ने पिण्डै पिण्ड रहेछ भने आजभन्दा कति हजार वर्ष अगाडि थाहा छैन। कणाद ऋषिले के भन्नुभयो भने यो कणाद ऋषिले के भन्नुभयो भने यो संसार चाहिँ जे देखिन्छ त्यो होइन, ब्रह्म सत्य जगत मिथ्या। त्यही भएर यो संसार चाहिँ ब्रह्म सत्य जगत मिथ्या होइन, यो संसार चाहिँ के हो भने पिण्डै पिण्ड हो। त्यही भएर मान्छे मरेपछि पिण्ड स्वरूपमा आत्मा जाने भएको हुनाले श्राद्धमा पिण्ड दान गर्नु भन्नुभयो। ल भन्नुहोस्, अब आज यो संसार पिण्डै पिण्ड रहेछ भनेर पश्चिमाहरूले भन्दाखेरि हामीलाई नौलो लागेन। यो त पहिले थाहा थियो संसार पिण्डै पिण्ड हो, हामी पिण्डै हौँ, त्यही भएर श्राद्धमा पिण्ड दान गर्नुपर्छ हामीलाई पहिले थाहा थियो। त्यस्तै 4-5 वर्ष अगाडि जस्तो लाग्छ मलाई हाम्रा पूर्वीय एउटा विद्वान विदुषीहरू त्यो विचित्र त्यस्तो क्षमता 4-5 वर्ष अगाडि जस्तो लाग्छ मलाई। एउटा न्युज हेरेको थिएँ, पश्चिमा नासाले के प्रमाणित गरेछ भने मङ्गल ग्रह चाहिँ रातो रातो त्यस्तो के भनेर मङ्गल ग्रहको स्वभावहरू लेखेर उसले सार्वजनिक गर्यो। हाम्रो सामान्य ज्योतिषले सूर्य कस्तो छ, मङ्गल कस्तो छ, बृहस्पति कस्तो छ, के कस्तो छ भने पढेर भइहाल्छ सदिउँदेखि। त्यो न्युज सुन्दा हामीलाई उद्वेग लागेन, तर पश्चिमाहरू क्रिस्चियन मुस्लिमहरूलाई चाहिँ त्यो न्युज भयङ्कर ठुलो रिसर्च जस्तो लाग्यो कि मान्छे हाम्रो संस्कृत साहित्यलाई समग्र मानव समाजले पढ्न नपाउने गरी सिन्डिकेट गरिदिनु बाहेक हाम्रो केही पनि कमजोरी छैन। त्यो कसले सिन्डिकेट गर्यो? त्यसको दोष यो त्यतिखेरका शासकहरू हुन्। त्यतिखेरका शासकहरू के हो भने जस्तो बुझिसकेपछि त उसको जवाब सन्त गुरुवर्ग त्यसैले सिन्डिकेट गर्यो भन्छन् नि त। होइन नि, शासकले सन्तलाई दबाए नि,
तपाईँ हेर्नुहोस् नेपालमा बाध्य भाव हुन्थ्यो। बाध्य जस्तो भनौँ न नेपालको पशुपति विकास कोष पशुपति मन्दिर सरकारको अन्डरमा हुनु पर्थ्यो कि शैव सम्प्रदायको उच्च गुरुको अन्डरमा हुनु पर्थ्यो? नेपालको जनकपुर राम धर्मावलम्बी रामनामीहरूको सर्वोच्च गुरुको अन्डरमा त्यो व्यवस्थापन हुनु पर्थ्यो कि सत्ताको व्यवस्थापन हुनु पर्थ्यो? भनेको शासकहरूले नेपालका मठ मन्दिर नेपालका मात्र होइन टोटल पृथ्वीका चाहे क्रिस्चियनको भन्नुहोस् चाहे मुस्लिम भन्नुहोस् चर्चहरू पनि सुरुमा शासकहरूले चर्चबाटै शासकहरू निस्किन्थे। भनेको शासकहरूले आफ्नो सत्ता बचाइराख्नको लागि धर्मशास्त्रको नीतिभन्दा बाहिर गतिविधि गरेको कारणले गर्दा पूर्वीय दर्शन आज यति कमजोर अवस्थामा पुग्यो ग्लोबल्ली। अब अहिले आधुनिक समाजमा त्यसको प्रचार प्रसार सुरु भएको छ। निकट भविष्यमा ओमकार परिवारले विश्वराज गर्छ। तपाईँ यत्रो महान विषय यत्रो ज्ञान पनि म तपाईँको कुरा सुन्दा म असाध्यै म खुसी हुने भन्छ नि बडा प्रसन्न मेरो मन एकदम हृदय पनि असाध्यै खुसी भइरहेछ। कोही एउटा योग्य व्यक्तिसँग म आज संवाद गर्दैछु मलाई त्यस्तो लागिरहेछ। यत्रो महान कुरा गर्ने यत्रो समाज सुधारको कुरा गरिरहनु छ तपाईँ विकृति विसङ्गतिलाई औँल्याइरहनु भएको छ। जीवन र जगतलाई तपाईँ नजिकबाट त्यो बुझ्ने त्यो क्षमता राख्नु हुँदो रहेछ। अनि तपाईँ यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा किन लाग्यो? पार्टी पोलिटिक्समा किन लाग्यो? यो पनि गजबको कुरा छ। मेरो जीवनमा विभिन्न कन्ट्रोभर्सीहरू छन्। म 62-63 आश्रम छिरेको। अब कतिले त के बुझेको छ भने हर्बो भन्ने एउटा कम्पनी थियो त्यो बिग्रेपछि चाहिँ यो चाहिँ जोगी भयो भनेर नि लेख्छन् क्या। मलाई थाहा छैन मान्छेहरूलाई। यो हजुरको कुरा प्रसङ्गले निस्क्याउने भन्ने मौका पाएँ। 61 सालमा हर्बो खोलेको 62-63 म आश्रम छिरेँ। दिनको लाखौँको व्यापार गएर म गाउँबाट आएको मान्छे म कुनै एकदम ब्राह्मण परिवारको हुँ। म त्यस्तो ब्राह्मणहरू त्यति धेरै धनी हुँदैनन् गाउँका तपाईँलाई थाहा छ। रामेछापको जन्मेपछि जानु म काठमाडौँ आएको सम्पत्ति कमाउन घर बनाउन गाडी चढ्न देश विदेश घुम्न मोज मस्ती गर्ने आएको। गाउँमा काठमाडौँ यात्रा सोचियो सबै मान्छे आउने त्यसै गरी म त्यसै गरी आएको। जब व्यापार भएर अब 5 स्टारमा जान थाल्यो कार्यक्रम हुन थाल्यो खाने लाउने स्ने सुन्ने भयो नि अनि म आश्रम छिरेँ। अब विचित्रको घटना होला कुनै दिन आध्यात्मिक संवाद भयो भने त्यो विषयमा छलफल गरौँला। केही न केही घटना नगरी मान्छे आश्रम छिर्दैन। आश्रम छिरेँ त्यसलाई वैराग्य होइन जाने मैले के जस्तो मैले मेरो जीवनमा सम्झौता नगरिकन बाँचेँ। सम्झौता नगरिकन बाँच्दाखेरि जीवनको रहस्यहरू जाने के सम्झौता नगरिकन आफ्नो जीवनमा सम्झौता गरे हुनाले मान्छेले ज्ञान पाएको छैन। जस्तो जीवन छ तपाईँलाई लागेको कुरा चाहिँ साँच्चै सङ्कल्प गरेर तपाईँ अगाडि बढ्नुभयो भने सबै मान्छे योगी हुन्छन्। हरेक मान्छे योगी हुन्छन्। त्यही हुन्छन् भनेर हाम्रो वर्ण व्यवस्थामा चाहिँ 75 वर्ष पुगेपछि तिमी सन्यास लिनु है भनेर सबै मान्छेलाई व्यवस्था गरिदियो हो क्या। ब्रह्मचर्यमा बस्नु के अरे गृहस्थमा बस्नु त्यहाँबाट वानप्रस्थ जानु त्यहाँबाट तिमी सन्यास जानु भनेर त्यो व्यवस्था गरिदिएकै कारणले त्यो मान्छेको चेतना अनुसारको व्यवस्थापन रहेछ भन्ने कुरो म आफै प्रमाणित हो। त्यो छिरेको मान्छे हर्बोको दुर्घटना भएको 68 सालमा होइन। मान्छेले के बुझ्छन् भने केही अप्ठ्यारो पर्यो होला अनिखेर आश्रम छिर्यो होला भन्ने हिसाबले बुझ्छन्। अब सम्पत्ति नपुग्यो भने म करोडौँको ट्रान्जेक्सन गरेवाला आश्रम छिरेको छु। अब दुर्घटना भएको पनि 68 सालमा मल्टिनेसनल कम्पनीसँग टकरावमा नेपालको जडीबुटी विश्व बजारमा लान्छु भनेर मैले च्यालेन्ज गरेँ। यही स्वभाव थियो। यही स्वभावले च्यालेन्ज गरेँ। नेपालको कर्पोरेट हाउस दलालीकरण भइसकेको छ होइन। विदेशी नेपालको अर्थतन्त्र चाहिँ विदेशीको हातमा छ। मल्टिनेसनल कम्पनीले हाम्रो ब्युरोक्रेसीलाई जर्जर बनाएको छ भन्ने मलाई थाहा थिएन। म गाउँबाट आउँदा मलाई कसैले ट्रेनिङ दिए होइन। म खानदानी व्यापारी होइन। घुस नखाइकन कुनै फाइल पास हुँदैन भन्ने मलाई थाहा थिएन। जसले घुस खुवाउँदैन त्यो नेपाली कम्पनी बन्द हुन्छ भन्ने मलाई थाहा थिएन। म एउटा कालखण्डमा बसेँ। त्यो पनि मेरो प्रत्यक्ष नेतृत्व थिएन। म चाहिँ टिममा मात्र थिएँ। अध्यक्ष अरू नै हुनुहुन्थ्यो। म टिममा किन थिएँ भने आश्रम बसेर माया खानुपर्छ। मेरो सेयर भयो भने त कमसेकम त्यो सेयरको कमाइले जडीबुटी बेचेको कमाइले म आश्रम चाहिँ स्वाभिमानपूर्वक कमाउने हिसाबले टिममा बसेको थिएँ। नत्र म आश्रम छिरे हुनाले मलाई व्यापारमा कुनै लगाव हुने कुरै भएन। म आत्मा खोजेर परमात्मा खोजे मान्छे। अब म 70 सालमा आएर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा त्यतिखेर राप्रपाको नेपाल खोजेँ। किन खोजेँ भन्नुहुन्छ भने मैले 68 देखि 69-70सम्म राज्यसँग त्यो एउटा नेपाली कम्पनीको विरुद्ध ठुल्ठुला मिडियाले गरेको षड्यन्त्र कर्पोरेट हाउसले गरेको षड्यन्त्र हाम्रो विरुद्ध झुटा न्युज अनि पुलिसले गरेको गलत अपरेसन अनि अदालतमा भएका गतिविधि देखेपछि मैले बल्ल राज्य संरचना चिनेँ। अहिले फेसबुकमा कराउने देश विदेशमा बस्ने नेपाली नागरिकहरूलाई थाहै छैन नेपाल सरकार भनेको के हो भन्ने कुरो। के लाग्छ अब यही सुन्नु किराना पसलमा बसेको छ सामान्य व्यापार गरेको छ घर चलाएको छ सरकारसँग काम परे छैन होइन। कुनै ठुलो कम्पनी चलाएको छैन सरकारसँग काम परेको छैन। उसको एक्सेसै छैन उसलाई थाहै छैन। उसको घर जग्गा किन्ने गर्ने काम गरे मालपोतो कहिले नगएको मान्छेले मालपोतो घुसाउनुपर्छ भने थाहै पाउँदैन नि। यातायातमा लाइसेन्स बनाउनु नगएको मान्छेले यातायातमा कति दुःख पाइन्छ भने थाहै पाउँदैन नि। त्यस्तै नेपाल सरकारसँग काम नगरेको मान्छेले नेपाल सरकार कति खत्तम भइसकेको छ भन्ने कुरो थाहा पाउँदैन। त्यो सँगसँगै यहाँ त धर्मनिरपेक्ष हुने निश्चित भयो। हामी त सारा संसार छोडेर समाज छोडेर आश्रम छिरे मान्छे।
जब 68-69 आउँदाखेरि मेजर पार्टी नेपालका ठुला पार्टी भन्नेका र विद्वानहरूको गलत व्याख्या ठुल्ठुलो नेपालले नि विद्वान भन्ने अहिले हामीलाई चाहिँ गँवार एकदम काम नलाग्ने भन्ठान्ने तर विश्वका कुन कुन युनिभर्सिटीले थोत्रा त्यो सर्टिफिकेट दिएर पठाएका मान्छे मैले त्यसको एउटा विज्ञान पनि भन्छु क्या 10 जना बेकुबले बेहोस मान्छेले बेकुब भने जस्तो हामी त होसमा छैनौँ नि कोही पनि मान्छे 10 जना बेहोस मान्छेले क्वेसन बनाउँछ लाखौँ बेहोस मान्छेले उत्तर दिन्छौँ हजारौँ बेहोस मान्छेले रक्सी मासु खाएको भरमा कपी जाँच्छ अनि एउटा सर्टिफिकेट दिन्छ र तिमी यो क्याटेगोरीको विद्वान भनेर लगाइदिन्छ अहिलेको यो शिक्षा पद्धति विद्यावारिधीवाला अहिलेको यो ग्लोबल शिक्षा पद्धति अहिलेको ग्लोबल शिक्षा पद्धति हो शास्त्रता गरेर विद्वानहरूको अगाडि प्रमाणित गर्ने कुरा होइन यहाँ एउटा बेहोस मान्छेले अर्को बेहोस मान्छेलाई दिने सर्टिफिकेटको कुरा ती विद्वानहरूको व्याख्या के भन्छन् भने धर्मनिरपेक्ष भनेको चाहिँ सबै धर्म संस्कृति परम्परा मान्ने व्यवस्था भन्छन् के हो के त ल हेर्नुहोस् यो त व्याकरण नपढ्या पढौँ भने ती संसारभरिका विद्वान अक्षर जानेनन् भनौँ भने तिनीहरू संसारभरिका विद्वान कति नौटङ्की गर्ने भने धर्मनिरपेक्ष निरपेक्ष भनेको अपेक्षा नराख्नु धर्म भनेको व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव सत्यमा अपेक्षा नराख्नु भनेको के हो भन्दाखेरि पापमा चाहिँ अपेक्षा राख्नु भन्ने बुझिन्छ धर्मनिरपेक्ष भनेको पाप सापेक्ष भन्ने बुझिन्छ धर्म सापेक्ष भनेको पाप निरपेक्ष भन्ने बुझिन्छ धर्म सापेक्ष भनेको चाहिँ सबै परम्परा पन्थ सम्प्रदाय होइन सबैको संस्कृतिहरूलाई संरक्षण गर्ने भन्ने बुझिन्छ व्याकरणको सही धर्म सापेक्ष भनेको धर्मनिरपेक्ष भनेको कसैका पन्थ सम्प्रदाय परम्पराहरूप्रति विश्वास छैन भन्ने बुझिन्छ तर नेपालकै संविधानमा ड्राफ्ट कसरी बनाए भन्दा धर्मनिरपेक्ष भनेको चाहिँ सनातन परम्परादेखि मानिआएको संस्कृति भन्ने बुझ्नुपर्छ भने चाहिँ यो के हो भन्दाखेरि हात्ती भनेको चाहिँ होइन पुच्छर भएको रुखको हाँगामा बुरुक बुरुक उफ्रिँदै हिँड्ने जन्तु भन्ने बुझ्नुपर्छ भनेर लेख्यो भने कस्तो हुन्छ उल्टो व्याख्या भयो त्यो धर्मनिरपेक्ष भने जो शब्दको चयन गरे नि यो जानेर गरेका कि नजानेर गरेको कि या जानी जस्तो नेपाललाई 1 अर्ब 95 करोड वर्षको इतिहास छ हाम्रो अहिलेको पञ्चाङ्गमा तपाईँले कुनै पनि पात्र हेर्नुभयो भने ज्योतिषहरू हाम्रो पञ्चाङ्ग 1 अर्ब 95 करोड वर्ष अगाडि समथिङ अरू वर्ष पनि छ 1 करोड 95 करोड वर्ष अगाडिदेखि पूर्वीय दर्शनको नेतृत्व नेपाल यो हिमालय काखले गरिरहेछ त्यसको गणितीय हिसाब किताब हामीसँग छ धेरै मान्छेलाई थाहा छैन संस्कृति मन्त्रालय अन्तर्गत पञ्चाङ्ग निर्णायक समिति भन्ने छ जसले नेपालको पात्रोहरूको निर्णय गर्छ त्यहाँ गएर यो विषयमा अध्ययन गर्न सकिन्छ त्यो अरबौँ अगाडिदेखि आएको सभ्यताले अहिलेका आधुनिक विकसित मुलुकहरूलाई गिज्याउँथ्यो नेपाल भन्ने देश चाहिँ अमेरिकालाई नि कस्तो नेपालले खिसी गरे जस्तो लाग्ने बेलायतको त यदि पृथ्वीमा कसैले सर्वनाक बेइज्जत गरेछ भने नेपालले गरेछ सारा पृथ्वी राज गरेको बेलायतलाई फर्काइदिने मुलुक हो नेपाल अनि सारा संसारमा जब जब नेपालका राजाहरू जान्छन् नि सबैको आत्मसम्मानमा चोट पर्ने कस्तो पुरानो इतिहास बोकेर कस्तो गौरव बचाएर के गरी बाँचेको मुलुक यो होइन केही पनि छैन डाँडाकाँडा मात्र छन् ऊ मात्र छन् हामी यत्रो सभ्यता संसार पृथ्वी पटक पटक लुटिया छौँ जस्तो इसाई र मुसाईले त पृथ्वी त पटक पटक युद्धको नाममा लुटिया इसाई र मुसाई इस्लाम र मुसलमानले त पटक पटक पृथ्वीमा राज गरेका छन् उनीहरूले संसारको सबै स्रोत साधन लुटेका कब्जा गरेका छन् तिम्रो स्रोत साधन त्यहीँ राख भने छैनन् इतिहास पढ्दाखेरि कब्जा गरेर आफूले प्रगति गरेका छन् तैपनि नेपालले हामीलाई गिज्याइरहन्छ भनेपछि जबसम्म नेपाल धर्मनिरपेक्ष हुँदैन र यहाँ क्रिस्चियन र मुस्लिमको बोलवाला हुँदैन तबसम्म उनीहरूको सभ्यतालाई हाम्रो सभ्यताले खिसी गर्थ्यो विक्रम सम्वतले खिसी गर्छ उनीहरू एकदम विकसित भने 2000 कति छैन बेरलाई हाम्रो एकदम अविकसित भने आज हामी 2079 मा छौँ यही सम्मतले पनि खिसी गइरहेको हुन्छ पुराना छौँ हामी 150 आज राजाहरूलाई सामन्ती भन्छन् मनपरी भन्छन् गाली गर्छन् बाहुनहरूलाई गाली गर्छन् तर 125 थरी नेपालीहरू आज पनि नेपालमा जीवित छन् कुनै एउटा सम्प्रदायले अर्को सम्प्रदायको लोप हुने गरी हत्या गरेका छैन हिंसा गरेका छैन आक्रमण गरेका छैन तर क्रिस्चियन र मुस्लिमले पृथ्वीमा भएका हजारौं सभ्यताहरूलाई पटक पटक आक्रमण गरेका छन् उनीहरूले लोपै गराएका छन् सबैलाई क्रिस्चियन र मुस्लिम बनाएका छन् हामीले के अरे किराँतलाई किराँत धर्म नछोडा भन्छौँ राईलाई के अरे सुनारलाई सुनार धर्म नछोडा भन्छौँ नेवारलाई नेवार धर्म नछोडा भन्छौँ तिम्रो नेवार धर्म बचाउनलाई के गर्नुपर्छ हामी गर्छौँ भन्छौँ हामी ब्राह्मणहरूले हामीमा त्यो एउटा सदाशयता छ हाम्रो यो वसुदैव कुटुम्बकमवाला फर्मुलाले चाहिँ यिनीहरूलाई साह्रो पीडा भयो र जानी 70 वर्षदेखि काङ्ग्रेस कम्युनिस्ट मार्फत डिजाइन गरेर योजना बनाएर त्यत्रा मान्छे मारेर हत्या हिंसा गरेर नेपालमा धर्मनिरपेक्ष बनाएको यो देखेपछि मेरो राष्ट्र धर्मले मलाई पेल्यो म आत्माको धर्म त पुनर्जन्म लिएर अर्कोचोटि पनि गर्छु तर मेरो युगमा म जन्मेको बेलामा मेरो देश धर्मनिरपेक्ष हुँदैछ हाम्रा 3टा आमा हुन्छन् के प्रभु एउटा जन्मदिने आमा दोस्रो जन्मदिने आमाको काख नपुगेर जुन धरतीमा झर्छु नि काखमा नअटेर म झर्छु नि पहिलोचोटि त्यो धरती आमा तेस्रो आमाको छातीको दुधले नपुगेर मैले जुन गाईको दुध खान्छु नि त्यो तेस्रो आमा यो 3टा आमाको संरक्षण गर्नु हरेक योगीको कर्तव्य हो हरेक ज्ञानी मान्छेको कर्तव्य हो हरेक त्यागी मान्छेको कर्तव्य हो
यो तीनटा आमाको सेवा गर्न छोडेर यदि कोही मान्छे भाग्छ, दुःख दिँदा दिँदै छोडेर भाग्छ भने त्यो नर्कमा जानु योग्य असुर बराबर, राक्षस बराबर पात्र हुन्छ। भने मैले मेरो देश चाहिँ यसरी जर्जर हुँदैछ भन्ने थाहा पाएपछि म आश्रममा बसेर मेरो समाजको मतलब छैन, मेरो स्वास्नी छोराछोरी छैनन्, मेरो छोरा भोलि कसैले दलाल बनाउने होइन, मेरो छोरी कसैले बलात्कार गर्ने होइन, म किन समाजमा बाठो हुनु पर्यो, म त काङ्ग्रेसको नि प्यारो, कम्युनिस्टको नि प्यारो, राप्रपाको नि प्यारो भनेर लाज पचाएर बस्न सकिनँ। र अब के गर्नु पर्यो भन्दा सत्यको पछि लाग्नु पर्यो। सत्यको पछि लाग्ने भनेको धर्मसापेक्ष शक्ति कुन छ त्यसको पछि लाग्नु पर्यो। म मात्र त्यस्तो व्यक्ति हुँ, कुनै पार्टीको नेताले बोलाएर मलाई कन्भिन्स गरेर म पार्टीमा गएन, आफै जानु, म आफै डिजाइन गरेर। म राष्ट्रिय धर्मसभाको महासचिव थिएँ, हाम्रो सन्तोष वशिष्ठ भन्ने ज्योतिष परिषदको महासचिव हुनुहुन्थ्यो। गणेश यात्रा थियो, गणेश यात्रा भएको बेलामा हाम्रो माधव गुरुहरू, लोकराज गुरुहरू चाहिँ त्यतिखेर राष्ट्रिय विकास पार्टी भन्नेमा हुनुहुन्थ्यो। हामी दुईजनाले बाटामा सल्लाह गऱ्यौँ, यो सानो झुन्डबाट केही पनि हुन्न, राप्रपा नेपालले हिन्दू राष्ट्रको कुरो गरिरहेछ, अब हामी त्यता जाम, यो पार्टी लगेर मिलाम भनेर मैले सन्तोष वशिष्ठलाई भने। सन्तोष वशिष्ठ लोकराज गुरुसँग मेरो त्यतिखेर राम्रो सम्बन्ध भइसकेको थिएन। सन्तोष वशिष्ठले लोकराज गुरुलाई भन्नु, मैले माधव गुरुलाई प्रस्ताव राख्यौँ। यसरी सुरु भएको अभियान चाहिँ हामी, म आफै पछि त्यो टिम मिलाउँदै गएपछि मैले 72 सालमा गएर धर्म संस्कृति समन्वय विभाग जिम्मा लिएँ। त्यहाँबाट राप्रपा तपाईँ के कमल थापाजीसँग कि अहिले राप्रपा राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको राप्रपा? अब त्यो यस्तो, यो राप्रपा भन्ने नाम चाहिँ चाहिने नचाहिने काम गरेर बदनाम गरे हुनाले अहिले कन्फ्युज हुन्छ मैले भन्दा। म चाहिँ धर्म र संस्कृतिको पक्षमा। कमल थापा राप्रपा नेपालमा धर्म संस्कृति र परम्पराको वकालत गर्दा 70 सालबाट मैले सुरु गरेको साथ दिन। 72 सालमा मैले पार्टीभित्र पोजिसन लिएको। त्यो पछि निरन्तर धर्म संस्कृति परम्परा मान्ने पार्टीमा मात्र छु म। त्यो भनेको आजको नेतृत्व भने राजेन्द्र लिङ्गदेनको नेतृत्व। आजको दिनमा हिजो अधिवेशनबाट कमल थापाले हारेपछि उहाँले पार्टी छोड्नुभयो, आज राजेन्द्र लिङ्गदेनको नेतृत्व छ, म त्यही पार्टीमा छु। भनेको हामी चाहिँ व्यक्तिभन्दा पनि जुन विचारको लागि हामी आश्रममा जीवन समर्पण गरेका छौँ, जुन विचारको लागि पार्टी जोइन गऱ्यौँ, पार्टीको विधान अन्तर्गत काम गर्ने मान्छे हौँ। तथापि साधु, साधक, सन्त यस्ता व्यक्तिहरूलाई यो राजनीतिमा सुहाउँछ? हरेक हेर्नुहोस्, यो पृथ्वीमा शासन सत्ता सरकार भन्ने बनाउन सुरु गरेको राजाहरूले। हरेक राजाले राजगुरु बिना राजसत्ता चलाउँदैन थियो, राजसभा चलाउँदैन थियो। हाम्रो कुन चाहिँ त्यस्तो इतिहास छ राजाले चाहिँ गुरु नराखेको? जनक राजाका गुरु थिएनन्, राम राजाका गुरु थिएनन्, नेताहरूका गुरु नभएकै कारणले नेता धर्म छाडा भएका हुन्। काङ्ग्रेस कम्युनिस्टले गुरु मनोनित गरेर राख्नुपर्छ, त्यहाँ राप्रपा मात्र गुरु भएर हुँदैन, त्यहाँ पनि सिकाउन जानुपर्छ भन्ने हो मेरो माग। उनीहरूलाई थाहै छैन बिचरा, अरूले विदेशीले पढाइदिएको कुरो पढाएको छन्, विदेशीकै किताब पढाएको छन्, विदेशी बात र विचारै उनीहरूलाई भयङ्कर लाग्छ। हामीसँग बहस गर्दै गर्दैन, किन हामीसँग बहस गऱ्यो भने उनीहरू आइरहेको दाना चाबी नै बन्द हुन्छ। जसका लागि उनीहरूले काम गरिरहेका छन् उनीहरूले इग्नोर गर्छन्। मतलब त्यहाँभित्र पनि गुरु हुनुपर्छ। जुन पार्टीमा राजगुरुहरू छैनन्, धार्मिक गुरुहरू छैनन्, त्यो पार्टी चाहिँ धर्म छाडा हुन्छ, असुरहरूको जस्तो पार्टी हुन्छ। त्यही भएर हाम्रो कुनै पनि सत्तामा चाहिँ गुरुहरू थिए, राजाले पनि गुरुहरू राख्ने चलन थियो। तर पछिल्लो क्रममा गुरुलाई चाहिँ कर्मचारी बनाउने, राजा चाहिँ गुरुभन्दा नि माथि हुने प्रचलनले गर्दाखेरि धर्म संस्कृति लोप भएको। गुरु आज्ञामा हिँड्ने राजा, गुरु आज्ञामा हिँड्ने वा धर्मसभाको निर्णयमा हिँड्ने राजा, धर्मसभाको निर्णयमा हिँड्ने चाहिँ नेता भएन भने यो देश अगाडि बढ्न सक्दैन। के बनाउन चाहेको तपाईँले राप्रपाको माध्यमबाट के होस् भन्ने तपाईँले चाहे? राप्रपाको माध्यमबाट संसारमा मान्छे 4 थरी जन्मिन्छन्। परमात्माको कृपाबाट शिक्षाको पछि लाग्ने, रक्षाको पछि लाग्ने, रक्षा भने शक्तिको पछि लाग्ने, स्रोतको पछि लाग्ने, श्रमको पछि लाग्ने। यसलाई संस्कृतमा हामीले ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भन्यौँ। ज्ञानको पछि लाग्ने ब्राह्मण, शक्तिको पछि लाग्ने क्षेत्री, स्रोतको पछि लाग्ने वैश्य, श्रमको पछि लाग्ने शूद्र। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र प्राकृतिक रूपमा लगभग 25-30% हिसाबले जन्मिन्छन्। जन्माउने तरिका छ, जस्तो शूद्रले बढी जन्मायो भने शूद्र बढ्लान्, होइन, वैश्यले बढी जन्मायो भने वैश्य बढ्लान्। त्यो चाहिँ बाबुआमाको गुणै बच्चा बच्चीमा जाने भयो हुनाले त्यो प्रभाव रहन्छ। त्यो शिक्षाको पछि लाग्ने, रक्षाको पछि लाग्ने, अर्थको पछि लाग्ने र श्रमको पछि लाग्ने मान्छेलाई यथोचित व्यवस्थापन गर्ने काम सरकारको हो। त्यो नेपाल सरकारले गरेन। जस्तो उदाहरणको लागि यहाँ शूद्र धर्म प्रभावकारी भयो। जस्तो राणाकालमा पनि नेपालीहरूलाई चाहिँ सेना बनाएर विदेशमा पठाउने, श्रम बेच्नै पठाउने। पञ्चायतकालमा केही उद्योगहरू खोले, वैश्य परम्परा सुरु भयो, तर त्यहाँ पनि एक किसिमले जागिर खानेमा चाहिँ ठुलो कुरा हुने, जागिरीले चाहिँ नागरिकलाई दबाउने। क्या जागिरी भनेको सेवाको, उसले श्रम बेचेर चाहिँ राष्ट्रको सेवा गर्ने, समाजको सेवा गर्ने हो। तर पञ्चायतकालमा हामीले के देख्थ्यौँ भने सरकारी कर्मचारीहरूले चाहिँ एउटा हवलदारले गाउँै थर्काइदिन्थ्यो। मैमत्ता सेवा गर्ने भन्दा मैमत्ता थियो, त्यो पावरको दुरुपयोग थियो। लोकतन्त्र आइसकेपछि पनि के भयो भन्दाखेरि नेपालीलाई मजदुरै बनाएर विदेश पठाउने भनेको यो राणा, शाह र यो पार्टीहरूले नेतृत्व गरे बेलामा राष्ट्रिय पुँजीपतिहरूको विकास गर्न सकेनन्, जसले गर्दा के भने देश ऋणमा गयो, घाटामा गयो। भनेपछि
हाम्रो जो मौलिक ज्ञान थियो त्यसलाई लोप गराउने, 28 सालपछि विदेशी शिक्षा लागू गर्ने, संस्कृत पढ्न नदिने, नैतिक भूगोलको बारेमा चाहिँ कोर्सै नराख्ने, ऐच्छिकमा राखिदिने, बिस्तारै सक्दिने, शिक्षा त्यहाँबाट गोल खायो। शक्ति विदेशीले प्रायोजित गरिदिएर, लगानी गरिदिएर, पार्टी बनाइदिएर आन्दोलन गराइदिने शक्ति पनि विदेशीको हातमा गयो। स्रोत सबै विदेशीले मात्र व्यापार गर्ने, विदेशी सामान बेच्नलाई अहिले खोलेका जति पसल छन् यिनीहरूले व्यापार गरिरहेको छु भन्छन् नि, यिनीहरू सबै विदेशी सामान बेच्दिने दलाल मात्र हुन्, विदेशी सामान कुरेर बस्दिने दलाल मात्र हुन्। यिनले देशलाई फाइदा हुने गरी के पनि गरेका छैनन्। यिनीहरूले खाँदा पनि पैसा विदेश जान्छ, बाँध्दा पनि विदेश जान्छ, दाँत मात्दा पनि विदेश जान्छ। तपाईँ हामी राष्ट्रघाती छैनौँ भन्ने ठान्छौँ नि, हामीले नि हरेक दिन 1 रुपियाँ चाहिँ राष्ट्रघात गरिरहेछौँ घुमाउरो पाराले। सबैले जस्तो विदेशी कपडा किन्छौँ राष्ट्रघातै हो, विदेशी लुगा लाउँछौँ राष्ट्रघाती, हामी सबै राष्ट्रघाती, हरेक नेपालीलाई राष्ट्रघाती बनाउने गरी गयो भनेपछि वैश्य खत्तम भइहाल्यो। मात्र नेपालको बचेको के हो भने विदेशीलाई कामदार चाहिन्छ, हामी कामदार भएर जाने भनेको शूद्र धर्म मात्र बच्यो। राप्रपाले के गर्नु पर्यो भने नेपालका थिङ्क ट्याङ्कहरू, त्यागीहरू, गुरुहरू, विद्वानहरू, अहिलेका आधुनिक वा परम्परागत विद्वानहरूलाई यथोचित स्थान दिएर राष्ट्र कसरी बनाउने भनेर योजना बनाउन लाउनु पर्यो। त्यो योजनालाई राजनीतिक रूपमा कार्यपालिकामा गएर लागू गर्नु पर्यो र राष्ट्रिय पुँजीपतिहरूको संरक्षण गर्नु पर्यो, जो स्वदेशी प्रोडक्टहरू बेच्छन्, जो स्वदेशी कुराहरूलाई अगाडि लिएर जान सक्छन् र विदेशीसँग व्यापार गर्दा पनि गिभ एन्ड टेकको आधारमा, होइन? ठिक छ, तिमीले आइफोन पठाउँछौ भने मेरो 3500 रुपियाँ लिटर पर्ने तितेपातीको तेल तिमीले किनिदिनुपर्छ भन्न सक्नु पर्यो कि। आज तितेपातीको तेल चाहिँ काम नलाग्ने भएर गाईहरूले, वस्तुले मल बनाएर, मल पनि राम्रोसँग हाल्दैनन्, पाहाडतिर खेर गइरहेछ, जसको अहिले ग्लोबल भ्यालु अहिले तितेपातीको आजको डेटमा 2-3टा क्वालिटी छ, एउटै क्वालिटी होइन, तर न्यूनतम पनि प्राकृतिक तेललाई 3500 रुपियाँ लिटर पर्छ तितेपातीको तेल। त्यस्ता 7000 मेडिसिनल भ्यालु भएका जडीबुटी छन्। मेडिसिनल भनेको दबाई बनाउन मिल्ने जडीबुटी नेपालमा दबाई बनाउन मिल्ने, संसारको कुनै देशमा उत्पादन भएको जडीबुटी हाम्रो देशमा उत्पादन हुन्छ। जल र जडीबुटीले मात्र पनि हाम्रो देश धनी बनाउन सकिन्छ, ऋण तिर्न सकिन्छ, रोजीरोटीको विकास गर्न सकिन्छ। सरकारमा अहिले भएका मन्त्री सचिव यिनीहरूको घैँटामा घाम छैन भने मलाई बोलाएर सल्लाह ल्याउँछ, बिना लगानी मलाई डिस्टर्ब मात्र नगर्नु, म हजारौँ मान्छेलाई अहिले पनि रोजीरोटी दिन सक्छु, त्यति च्यालेन्ज गर्छु। तर यिनीहरूले काम गर्न दिन्नन्, किनभने नेपालको जडीबुटीमा विदेशी कुनै कम्पनीको सिन्डिकेट छ, उसले पालेका एजेन्टहरू उसका छोराछोरी पढाइदिने नाममा के नाममा ब्युरोक्रेसीमा छ्यापछ्याप्ती मान्छे राखेको छ। कुनै पनि कानुनहरू चाहिँ नेपालीको हितमा बन्दैन। यो आन्दोलन पनि राप्रपाले गर्न पर्यो। नेपालको स्रोत साधन लिएर जानु पर्यो, देशको ऋण तिर्ने सङ्कल्प गर्नु पर्यो। आदर्शवादी अहिले राजेन्द्र लिङ्गदेनले जुन भ्रष्टाचार नगर्नलाई जुन सङ्कल्प गर्नुभएको छ, भ्रष्टाचार नगर्ने सामान्य तर देशभक्त व्यक्तिहरूलाई स्थापित गर्नु पर्यो र शिक्षा, रक्षा, अर्थश्रममा देशलाई स्वावलम्बी बनाउनु पर्यो। जबसम्म शिक्षा, रक्षा, अर्थश्रममा देश स्वावलम्बी हुँदैन त्यो देश भएर पनि त्यो उपनिवेश जस्तो हुन्छ, कुनै विदेशीको चाहिँ एउटा मार्केटिङ गर्ने बजार जस्तो अवस्थामा छौँ हामी। अहिले लाजमर्दो अवस्थामा छौँ। यो 250 वर्षको इतिहासमा यति कमजोर पुस्ता पनि योभन्दा अगाडि थिएन, यति कमजोर नेता पनि योभन्दा अगाडि थिएनन्, यति कमजोर आर्थिक अवस्था पनि योभन्दा अगाडि थिएन। हामी सबैभन्दा दयनीय अवस्थामा छौँ। त्यही भएर हामी जस्ता सबै थोक त्यागेर आश्रम बसेका मान्छे पनि लाज लागेर आश्रमबाट बाहिर निस्केको। तपाईँ लाज लागेर आश्रमबाट बाहिर निस्क्यो। म कार्यक्रमको अन्त्यतिर आएँ कि तपाईँको विचार बहुत महान जस्तो देखिन्छ कि यो सबै सुन्दा। तपाईँका यी विचारलाई प्रयोग गर्नका लागि एउटा बलियो पार्टी भनौँ, अब काङ्ग्रेसै भन्नुहोस्, एमाले नै भन्नुहोस्, या यिनै काङ्ग्रेस कम्युनिस्टभित्रै प्रवेश गरेर त्यसको माध्यमबाट यो सुधारको प्रक्रियामा नलागेर राप्रपामा चाहिँ किन लाग्नु? राप्रपा त सानो छ, यो माध्यमबाट तपाईँ सफल हुन सक्नुहुन्छ त भन्न खोजेँ। यो कुरो मैले हिजो कमल थापालाई नि भनेको थिएँ, आज राजेन्द्र लिङ्गदेनलाई नि भनेको छु, भोलि अर्को नेतालाई नि भन्छु। हामी राप्रपा राम्रो छ भनेर आएको होइन, हामी राप्रपा राम्रो बनाउनुपर्छ भनेर आएको। किनभने राप्रपा मात्र नेपालको मूलधारको पार्टी हो। काङ्ग्रेस कम्युनिस्ट भनेको विदेशीवाद र विचारका शाखा कार्यालय हुन् नेपालमा, जसको वैचारिक धरातलको जरो नै नेपालमा छैन, त्यसले नेपालीको अस्तित्व जोगाउन सक्दैन। जस्तो नेवार संस्कृति चाहिँ ढोङ्गी छ भनेर नेवारलाई टाई लगाउन सिकाउने, इङ्ग्लिस पढाउने चाहिँ देशभक्त हो कि नेवार संस्कृतिभित्र भएका विकृतिलाई हटाएर त्यो भित्रको संस्कृतिलाई चाहिँ स्थापित गर्नु चाहिँ राष्ट्रियता हो। आज काङ्ग्रेस कम्युनिस्टका मान्छेको लैफाइ हेर्नुहोस्, तिनीहरू टाई लगाएर हिँड्छन्, जन्मदिन केक काटेर उफ्रिन्छन्, इङ्ग्लिस बोल्दाखेरि गर्व गर्छन्, विदेशी एम्बेसीको अड्यान देशका 3जना प्रधानमन्त्रीहरू एउटा एम्बेसडर विदाय गर्नलाई लाजै पचाएर गएर एउटा एम्बेसीमा बस्छन्, अनि विदेश जानलाई यिनीहरू साह्रै लालायत हुन्छन्। आज पनि भिख मागेर आफ्नो देश चलाउँछु भन्ने ठान्छन्। यिनीहरूमा साँच्चै भन्यो भने काङ्ग्रेस कम्युनिस्टमा काम गरेर आएको नेता छैन, यहाँ सबै आन्दोलन गरेर आएका नेता छन्। आन्दोलन राम्रो गर्नु होला तर काम गर्ने अनुभव छैन, ब्युरोक्रेसीले उहाँहरूलाई जता घुमायो उहाँहरू त्यतै घुम्ने, उहाँहरूलाई ज्ञानै छैन। आज साँच्चै काम गरेर आएको राजेन्द्र लिङ्गदेन पाएको छौँ, अहिले हामीले साथ दिने अवसर पनि पाएका छौँ, साथ दिइ पनि रहेछौँ। भनेको राप्रपा भनेको चाहिँ नेपालको सनातन 125 थरी नेपालीको
यहाँ बाहुनको मात्र होइन, छेत्रीको मात्र होइन, नेवारको मात्र होइन, लिम्बूको मात्र होइन, के अरे किराँतको मात्र होइन, समग्र ओमकार परिवारको 125 थरीको नेपालीको धर्म, संस्कृति, परम्परा, भाषा, वेशभूषा, भाषा, खाना सबै संस्कृति जोगाउनलाई यो पार्टी बन्न पर्छ। किनभने यसले जुन लिएको विचार हो, उनीहरूले चाहिँ भोट आउँछ भनेर त्यो हिन्दू राष्ट्र भने होलान्, तर हामीले त कुरो बुझेका छौँ नि हिन्दू राष्ट्र भनेको के हो, सनातन राष्ट्र भनेको के हो, ओमकार परिवार भनेको हामीले बुझेका छौँ नि। रियल त्यो क्षेत्रका विज्ञता हामी हौँ नि, मान्छे हामी भित्रै छिरेर यो नेपालको समग्र 125 थरी नेपालीको इज्जत जोगाउनुपर्छ भन्ने सोचेर राप्रपामा गएको र यो विचारलाई उपेक्षा गर्ने काङ्ग्रेस कम्युनिस्टमा हामी कसरी जान सक्छौँ? पृथ्वीनारायण शाहको सम्मान गर्न लाज मान्ने गान्धीको चाहिँ फोटो देख्ने बित्तिकै ढोग्न जाने कहाँ हामी कसरी जान सक्छौँ? नेपालका के अरे जनक राजा नदेख्ने होइन, पृथ्वीनारायण शाहको योगदान नदेख्ने, महेन्द्रको योगदान नदेख्ने, जङ्गबहादुरको योगदान नदेख्ने, तर मार्क्स र लेनिनको ठुलो योगदान देख्नेहरू हामी कसरी जान सक्छौँ? हामी आफ्नो अस्तित्व छोडेर कहीँ जान सक्दैनौँ, बरु मर्छौँ। हाम्रै पालामा हामीले सोचे जस्तो ओमकार परिवारभित्र सबैले सम्मान गर्ने। एकैछिन भनौँ न, साधु समाजले फोटो बोकेर हिँड्न मिल्ने नेता खै नेपालमा? गौरवलाई सबैभन्दा त्यागी मान्छेले आफूभन्दा त्यागी नेता खोज्छ नि, कसको फोटो बोकेर हिँड्नु? यस्तो विडम्बना हुन्छ। त्यो आदर्श पुरुष एउटा व्यक्ति नपाउनु भने सानो पीडा हो हामीलाई। हामी त 12-15 वर्षदेखि त्यो दिनको एकचोटि आँसु जाएर बाँचेका छौँ। हाम्रो सबै शराब छ काङ्ग्रेस कम्युनिस्टलाई, जसले यो देशको अस्तित्व जोगायो नि। साधु समाजको शराब छ, कुनै पनि गुरुलाई गएर सोधौँ, कुनै पनि पुरोहितलाई गएर सोधौँ, साधु समाजले काङ्ग्रेस कम्युनिस्टका नेतालाई सरापेको छ कि छैन भनेर सोधौँ त। भन्न डराउँछन् बेग्लै कुरा हो, किनभने आश्रम बिग्रेला भन्ने डर छ, गुरुकुल बिगार्देला भन्ने डर छन्, किनभने दुष्ट छन्। हिजो आफ्नो आँखा अगाडि मान्छे मारेर आएका मान्छे हुन्, हामीलाई त असुर जस्तो लाग्छ नि, राक्षस जस्तो लाग्छ नि, नेता जस्तो लाग्छ। हामीलाई त नेताहरूसँग जाँदा डर लाग्छ नि। यिनीहरू त आफ्नै साथीलाई मार्ने हुन्, आफ्नै दाजुभाइलाई मार्ने हुन्। यिनीहरू आज सत्तामा छन्। हिजो राजाहरूको दबदबामा त यिनीहरू मान्छे मार्दै हिँड्थे भने आज त यिनीहरू नै शासन सत्तामा छन्। यिनीहरूले त हामीलाई त जतिखेर नि मार्छन्, हामी त डराउँछौँ नि। हामीलाई त्यो ढोग्न मन लाग्ने, माया गर्न मन लाग्ने, पूजा गर्न मन लाग्ने नेता कहाँ छ नेपालमा? अनि हाम्रो के मेरो चासो चाहिँ के भने मैले धर्म राजनीति नै भनेर ठोकेँ, त्यतिखेर मेरो निन्दा पनि भएको थियो। धर्म राजनीति नै गर्नुपर्छ भनेर म राप्रपामा किन गएँ भने राम्रा व्यक्तिहरू ओडा चलाउन नसक्ने, राम्रा व्यक्तिहरू सांसद हुन नसक्ने, राम्रा व्यक्तिहरू चाहिँ देश चलाउन नसक्ने सामान्य सङ्घ संस्था, त्यो पनि सिडिओ कार्यालयले दर्ता गरेको सङ्घ संस्था चलाएर बस्ने अनि देश बिग्रियो भनेर बस्ने अधिकार हामीलाई छ। हाम्रो जीवन यस्ता जीवन कति आए कति गए सनातन परम्परामा। ओमकार परिवारको लागि कस्ता कस्ता महारथीले योगदान गरेको इतिहास छ। हाम्रो जीवन के का लागि? अबको 30-40 वर्षपछि मरिहालिन्छ, जतिन्जेल बाँचिन्छ राष्ट्र धर्ममा लागेर बाँचिन्छ। राष्ट्र र समाज भने जस्तो भएपछि आफ्नो स्वधर्म त पटक पटक पुनर्जन्म लिएर पनि हामी सिद्ध हुन सक्छौँ। परमात्माको इच्छा र कर्मयोग शुद्ध भयो भने हामीलाई त्यसै पनि सिद्धि हुने विभिन्न सम्भव छ। पुनर्जन्म हरेक जीवले चिताएको चित्त अनुसार पुनर्जन्म हुन्छ। त्यो गीताले पनि भन्छ। धेरै अब जस्तो तपाईँ बुद्धिस्ट, अब हामीले के ब्राह्मणहरूले भनेको पत्यार लगाएन भने बुद्ध परम्परामा तपाईँ छिर्नु भने कति त्यो लामाहरू हुन्छ। परिवर्तन सम्भव छ, तपाईँ त्यसमा विश्वास गर्नुहुन्छ? यो हामीहरू जो समाज जुन दिग्भ्रमित छ, बिग्रेको छ, एकपछि अर्को झन्झन बिग्रँदै अब बडा निराशा पनि मानिस व्यक्त गर्छन्। तपाईँ आशावादी हुनुहुन्छ? सजिलै, किनभने एउटा व्यक्ति लायक भयो भने, एउटा व्यक्तिले धर्म छाडेन भने, एउटा व्यक्ति आदर्शमा बस्यो भने परिवर्तन सम्भव छ। आजको दिनमा भन्न राजेन्द्र लिङ्गदेन भन्ने व्यक्तिसँग हामी 8-10 वर्षदेखि सङ्गत गरिरहेछौँ। आज उहाँले गरे के हो? एउटा पार्टीको अधिवेशन जित्या भोलिपल्टबाट आज मान्छे व्यवस्थापन गर्न सकिया छैन, चिनेर साध्य भएको छैन। मान्छे एउटा आदर्शवादी मान्छे खोजिरहेको रहेछ नि त समाजले। त्यो आदर्श चाहिँ पुराना नेताहरूले स्थापित गरेर अगाडि गएको भएदेखि हामीले छिटो क्रान्ति गर्न सक्थ्यौँ होला नि त। भनेको आज जसरी यो ओमकार परिवारको केन्द्रीकृत हुँदैछ नि, शक्ति केन्द्रीकृत हुँदैछ नि, निकट योलाई ब्रेक नगरिकन अब यसलाई ब्रेक गर्न पनि हिन्दूहरू नै लागेका छन्। हिन्दूकै नाममा पसल खोल्नेहरूको पसल बन्द हुनेवाला छ, उनीहरू लागिरहेछन्। उनीहरूलाई हामीले छिचोलेर अगाडि जान सक्यौँ भने आँखा अगाडि काङ्ग्रेस कम्युनिस्टका नेताहरूले त्यहाँ सनातन परम्परा विरुद्ध हामी पनि कहाँ हो र, हामीले सनातन परम्पराको रक्षा गर्ने त लेखा छ त, र सापेक्ष लेख्दा मात्र समाधान हुन्छ भने लेखाउन त भनेर उहाँहरू आउनुहुन्छ। नत्र उहाँहरू चुनावमा हार्नुहुन्छ। चुनाव हारेपछि राजनीति कसरी हुन्छ? त केही समय पर्खौँ है त। अब स्थानीय तहको चुनाव पनि आउँदैछ, संसदीय चुनाव पनि आउला, त्यसपछि तपाईँसँग म फेरि संवाद गर्नेछु। त्यस समयलाई पर्खौँ र हेरौँ। कार्यक्रममा आइदिनु हो, बहुत धन्यवाद। हजुरले सम्झेर बोलाउनु भयो, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पुष्पराज पुरुष, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य, धार्मिक विभागका प्रमुख। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।
Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।